आगोमा बस्नलाई इच्छा छ भने त योगीहरूको पूर्वको पुण्यको तेज साथै यहाँका भिक्षु संघहरूको गोपकहरूको पुण्यको तेज राम्रो जुटेर आयो भने त धेरै समय त लाग्दैन, लाग्छ त लाग्दैन। फेरि योगीहरूको पहिलाको पुण्यको तेज राम्रो छ जस्तो छ। किन शिविर आज 4 दिन भएका छन्, अहिले भोजनको पनि सबै पूरा भइसक्यो अनि पूरा भएर पनि कसैले यसैमाथि डबल दान गर्दै पनि हुनुहुन्छ। हुँदाखेरि योगीहरूको पुण्यको तेज राम्रो रहेछ भन्ने बुझ्न पर्यो कि परेन। र आज चाहिँ चतुर्थ दिनको अहिले बेलुकाको धर्म देशनाको समय भइरहेछ र हिजोको देशना कर्म सकृत ज्ञानको आधारबाट अगाडि हटाउन पर्ने तीनटालाई नहटाइकिन पछाडि हटाउन पर्ने लोभ दोष मोहलाई हटाउन सकिँदैन भन्नेमा पुगेको थियो। र अगाडि हटाउन पर्ने तीनटा भनेको दृष्टि, विजिगिचा, शीलवत परमार्थ धर्म। र हो यो दृष्टिको बारेमा, यसको बारेमा नबुझिकिन नजानिकिन चाहिँ हुँदैन। सबभन्दा डरलाग्दो नै यो हो। भगवानले दृष्टिको बारेमा, दृष्टि हटाउनको लागि र दृष्टिको बारेमा जान्नको लागि कति जरुरत छ भन्दाखेरि एक देवता रात्रिको समयमा भगवानलाई आएर बिन्ती चढाउँछन्, या देवताले आफूले जाने बुझे जस्तो भगवानलाई बिन्ती चढाउँछन्। उनले के बुझ्यो भने संसार यो तृष्णाले जेलेको छ, यावत प्राणीहरूलाई नै यो तृष्णाले डोराएको छ। कति डरलाग्दो हो यो तृष्णा भनेर तृष्णाको कसुर धेरै देखेर, यो कामरागको कसुरलाई धेरै देखेर भगवानलाई आएर के बिन्ती गर्छन् भन्दा सतीय वय ओमठ दह्य मानवा मथके कामराग पहानाय सतो भिक्खु परिवजे। सतीय वय ओमठ जस्तै छातीमा भाला गर्न आउँदैछ, छातीमा भाला रोपिँदैछ। दह्यमान वा मस्तके, मस्तके मस्तकमा दह्यमान आगोले जल्दैछ। मस्तक भने शिरमा, कपालमा आगो लाग्दैछ, छातीमा भाला गर्दैछ भने अहिले यो भाला निकाल्न, यो भालाबाट यो गरेको इलाज गर्न, यो आगो निभाउनको लागि कतिको जरुरत छ? कतिको जरुरत छ? यहाँ कपालमा आगो लाग्दै मैले यो काम गर्न छ, त्यो भ्याएर बल्ल आगो निभाउँछु भन्ने हुन्छ। त्यो काम गर्न अहिले आगो निभाउनको भन्दा अझ जरुरत अर्को कुनै काम छ? अहिले यो आगो निभाउन भन्दा जरुरत अहिले अब तपाईहरुले जति बाहिर अरु काम गर्दै हुनुहुन्छ, आगो झप्पै टिपी गयो भने सबै काम त्यागेर के गर्नुहुन्छ? आगो निभाउनुहुन्छ कि निभाउनुहुन्न? हो, त्यो आगो निभाउन त्यति जरुरत छ अरे। तर त्यो आगो निभाउन भन्दा अझ जरुरत अहिले देवताले भन्दैछन्, काम राग पहानाय सतो भिक्खु परिवजे। काम रागलाई मेटाउनलाई त्यहाँ भन्दा अझ जरुरत छ। मैले त्यस्तो देख्छु। भगवान देवताले आएर भगवानलाई बिन्ती चढाउँछन्। कपालमा हुर्किँदै गरेको, छातीमा भाला रोपिँदै गरेको, त्यसबाट जोगिन, त्यसबाट बच्न, त्यो आगो निभाउन, त्यो भालाबाट बच्न भन्दा पनि अरे कामराग मेटाउनलाई अझ जरुरत छ। यो कसले भनेको कुरा हो? देवताले, भगवानले होइन। कामराग होइन अरे। भगवानले फेरि भन्नुहुन्छ कि सतीय वय ओमठ दह्य मानव मथके सक्काय दिठी पहानाय सतो भिक्खु परिवजे। सतीय वय ओमठ अरे जस्तै कि छातीमा भाला गर्दैछ, दह्य मानव मस्तके कपालमा आगो जल्दैछ भने त्यो निभाउन, त्यसको इलाज गर्न भन्दा अझ जरुरत चाहिँ दृष्टि हटाउन अझ जरुरत छ। दृष्टि हटाउन अझ जरुरत छ। किन भन्दा यो दृष्टि नै 4 अपायको बिउ हो। दृष्टिकै कारणले 4 अपाय जान पर्छ। दृष्टि हटो भन्ने बित्तिकै 4 अपायको ढोका बन्द भयो। हो, यो तृष्णा, दृष्टि नभएको तृष्णा हो भने 4 अपाय
लैजान, चार अपाय चाहिँ लैजान, चार अपायको कर्मपथ बन्दिन। तृष्णा भन्ने लोभ नै हो। लोभ चित्त कतिवटा छन् भन्दा 8 वटा छन्। लोभ चित्त कतिवटा? लोभ मूल चित्त भनेर अभिधर्ममा आउँछ 8 वटा। 8 वटा लोभ मूल चित्तमा, 8 वटा लोभ मूल चित्तमा दिट्ठीगत सम्पयुक्त, दिट्ठीगत उपयुक्त, त्यसरी दुई प्रकारले छुटेको छ। दिट्ठीगत सम्पयुक्त 4 वटा, दिट्ठीगत उपयुक्त 4 वटा। दृष्टि सँगसँगै भइएको लोभ, यिनी दृष्टि सँगसँगै भएर सँगै हुने लोभ चाहिँ 4 प्रकारका। दृष्टि नभइकन लोभ मात्रै हुने 4 प्रकारका। बुझ्नुभयो नि? अहिले हो यो लोभमा भएको दृष्टि हट्यो भन्ने बित्तिकै दृष्टि सम्बन्धको लोभ पनि के भयो? यिनी दुईटा छुट्टिन्छन्। यो दृष्टि हट्ने बित्तिकै दृष्टि सम्बन्धको लोभ पनि के भयो? हो यो लोभ, यो दृष्टि हट्ने बित्तिकै 4 अपायको ढोका पनि बन्द भयो। 4 अपायको ढोका पनि बन्द भयो। त्यो मसिने गरी चाहिँ मैले भन्दैन, तपाईहरुले अहिले बुझ्न सक्नुहुन्न। त्यसो भए धेरै मसिनो पनि नजाउँ, तपाईहरुलाई बुझ्न सजिलो जतिलाई मात्रै लिएर जान्छु। र अहिले अब दृष्टि मध्येमा सबभन्दा डरलाग्दा दृष्टि हिजो कति प्रकारका बताइयो? अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि। यसको निचोटमा हेर्ने भने कर्म, कर्मको फललाई विश्वास नगर्ने दृष्टि। अहिले त्यो दृष्टि त तपाईहरुमा छ त? कर्ममा विश्वास छ कि छैन? कर्ममा विश्वास छ। कर्ममा विश्वास छ भने पहिला यो कर्मलाई लिएर जाम र पछिबाट यिनी सत्काय दृष्टि, सस्य दृष्टि, उच्च दृष्टि हटाउनेमा पछि जाउँला। हिजो बुझ्नुभयो राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। यो संसार कर्मले नै चलाएको छ, कर्मकै आधारमा चलेको छ। जस्तै गाडाको चक्का, रथको चक्का, गाडाको चक्कालाई बाहिर धुराबाट बाहिर निस्किन नदिनको लागि केले बन्द गरेको छ? ठेटीले बन्द गरेको छ कि छैन? त्यसलाई पालीले के भन्छ अरे? साडी के भन्छ? रथ साडी वया यथ। यिनी अहिले यहाँबाट पालीको अर्थ गर्दैको एकुन्टा सम्झिनु भयो भने पछि पाली शब्द हुने बित्तिकै अर्थ देखिन्छ। र कर्म त्यस्तो, तर त्यो कर्म कहाँ छ त भन्दा भगवानले काय कर्म, वचन कर्म, मनोकर्म, कर्म 3 प्रकारले गरिन्छ। काय शरीरले पनि गरिन्छ, वचन बोलीले पनि गरिन्छ, मनो मनले पनि गरिन्छ। काय कर्म, वचन कर्म, मनोकर्म। र हो यो काय कर्म, वचन कर्म, मनोकर्ममा प्रमुख कुन चाहिँ हो त भन्दा मनोकर्म। कुन कर्म प्रमुख हो? मनोकर्म। यो सबै यो कायलाई चलाएको नै मनले, वचनलाई चलाएको नै मनले। मनोपुबङ्गमो धम्म मनुष्यठो मनोमया मनसा च पदुठेन भासति वा करोति वा। मनो, मन भन्ने कुरा पुबङ्गम सबभन्दा पूर्व अग्रणी हुने हो। अहिले जो बोल्न भन्दा अगाडि पहिले कुद्ने के हो? मन। अहिले एउटा शब्द निकाल्नको लागि यहाँबाट चित्त चैतसिकको धेरै ताकत भएर यसको ताकतले बल्ल चित्त चाहिँ वायु पनि चढेर आएर घुच्याड्छ र अनि यसबाट गएर यहाँ पूर्वमा भइएको कर्मज पृथ्वी रूप र अहिले भइएको चित्तज पृथ्वी रूप दुईटा पृथ्वी ठोकिन्छन्। दुईटा के ठोकिन्छन्? पूर्वबाट आइएको कर्मज पृथ्वी रूप र अरे अहिले भइएको चित्तज पृथ्वी रूप दुईटा ठोकिँदाखेरि आवाज हुन्छ। त्यो आवाजलाई उच्च निचा अब मसिनो मोटो तेरा कन्ट्रोल गर्ने चाहिँ विन्यतहरू यिनी जुटेर बल्ल शब्द भइरहेको छ। ती सबै त्यहाँसम्म जुटाएर ल्याउने केले भन्दा चित्तले। केले हो? चित्तले। बोल्दिन भन्ने चित्त भइदियो भने आवाज निस्किन्छ? बोल्दिन भन्ने चित्त भइदियो भने आवाज निस्किन्न। यो बोल्छु भन्ने चित्त भयो भने त्यही आवाज हुन्छ। कायकलाई अराउने पनि चित्त, वचनलाई अराउने पनि चित्त। त्यही भएर एक पालीमा चित्ते रखिते काय कमं विरखित मेव होती, चित्ते रखिते वाचा कमं विरखित मेव होती, चित्ते रखिते मनो कमं विरखित मेव होती। चित्ते एउटै मनलाई रखिते सुरक्षा गर्ने हो भने
काय कम्मपि रक्षितमेव होति, काय पनि सुरक्षा हुन्छ। वाचा कम्मपि रक्षितमेव होति, वचन पनि के हुन्छ, सुरक्षा हुन्छ। मनोकम्म, मनलाई पनि के हुन्छ, सुरक्षा हुन्छ। हुँदाखेरि यो चित्त चाहिँ अग्र छ, चित्त नै प्रमुख छ। अहिले चित्त भन्ने बित्तिकै तपाईँ हामीमा जुन चित्त होस्, चित्त छ भन्ने बित्तिकै चित्त चेतना भिन्न चित्त उत्पत्ति हुन सक्दैन। चेतनादेखि अछट्टै भएर चित्त उत्पत्ति हुन सक्दैन। चित्त भयो, त्यो चित्तमा सँगसँगै चेतना पनि छ। के छ? अहिले जो समाधि ध्यान गर्छु भने चित्त भयो भने ध्यान गर्छु भने चेतना सँगसँगै छ। हो, यो चेतना चाहिँ कर्म हो। भगवानले चेतना हम भिक्खवे कम्म वदामी, भिक्खवे भिक्षुहरू अहिले जो उत्पत्ति हुने चित्त चैतसिक मध्येमा यो चेतनालाई चाहिँ कर्म भन्दछु। कर्म भन्ने चेतना, कर्म भने के हो? मनमा लोभ भयो, लोभको साथमा पनि लोभ सम्बन्ध, लोभ चित्तमा पनि चेतना सँगसँगै गएको छ। लोभ चित्तमा पनि के भन्छ? लोभ चित्त, पाप चित्त, पाप चित्तमा भएको चेतना चाहिँ कर्म हो। पाप चित्तमा भएको चेतना कर्म हुँदाखेरि त्यो कर्म के भयो भन्दा पाप कर्म हो। श्रद्धा चित्त भयो, श्रद्धा चित्तमा पनि सँगसँगै चेतना हुन्छ। श्रद्धा चित्त पुण्य हो, पुण्य भएको चित्तमा सँगसँगै भएको चेतना पनि कर्म। के कर्म भयो? पुण्य कर्म। र दोष चित्त, रिस उठेको चित्त पाप चित्त हो। रिस उठेको चित्त सँगसँगै भएको चेतना कर्म। पाप चित्तमा भएको चेतना हुनाले पाप कर्म हो। त्यसो हुँदा कर्म मन भएपछि नै चेतना नभइकन मन हुँदैन। अहिले यहाँ रातो देख्ने बित्तिकै चेतना छ। रातो भनेर देख्ने बित्तिकै के छ? रातो भनेर सम्झिने बित्तिकै पनि चेतना छ। चेतना भिन्न चित्त मात्रै हुन सक्दैन। चित्त चेतना नभइकन चित्त कुनै चित्त पनि उत्पत्ति हुन सक्दैनन्। सब चित्त साधारण चैतसिक, सम्पूर्ण चित्तमै उत्पत्ति हुने चैतसिक 7वटा छन्। ती 7वटा मध्येमा चेतना सँगै छ। अहिले भनेको बुझ्नुभयो? जुन चित्त भाव चेतना छँदैछ। तपाईँ हामी जिउँजेदेखिबाट ननी दाउन्जेलसम्म हो भने कि पाप कि पुण्य, यिनी दुईटामा एउटा भइरहेकै हुन्छ तपाईँ हाम्रो मनमा। पुण्य भएको छ भने छ, भए छैन भने पाप। कि पाप कि पुण्य। संसारमा धर्म कति प्रकारका छन्? पठाम पालीबाट हेर्ने भने कति प्रकारका छन्? अमलाले गर्दा बल भन्छन् भाषा कति प्रकारका छन्? अमला देख्दा बल्ल। अच्छा, 3 प्रकारका धर्म भन्दाखेरि के भयो? एउटा कुशला धम्मो, अकुशला धम्मो, अव्यागता धम्मो। के हो? अव्यागता भन्ने कुरा तपाईले अरु नसोच्नुस्। यो रूप अव्यागता हो। रूप अव्यागता हो। कारण नबनिने जति अव्यागता, त्यसरी बुझ्नु होला। अव्यागता अहिले जो देखियो सकियो त्यो अव्यागता हो। त्यसमा भएको जो देखेको रातो भनेर तान्दिने चेतना चाहिँ कुशल अकुशल त्यसमा हुन्छ। भवंग चित्त अव्यागता हो। भविष्य निदाएको चित्त अव्यागता, त्यसमा कुशल अकुशल हुँदैन। अव्यागता भनेको कुशल अकुशलदेखि अलग्गै भइएको चित्त। कुशल अकुशलदेखि अलग भइएको चित्त। तमोले पठाम पाली पठाम पढ्दाखेरि सुन्नुभएको छ हैन? पुरीमा कुशला धम्मा, पश्चिमानम कुशलानम धम्मानम, अनन्तर पचये न पचयो। सुन्नुभएको छ? पुरीमा कुशला धम्मा, पश्चिमानम अव्यागतानम धम्मानम। कुशलका पछि अव्यागता लाग्छ, कुशलका पछि कुशल लाग्छ, कुशलका पछि अव्यागता लाग्छ। कुशलका पछि कुनै कुनै समयमा के सञ्ची अकुशला धम्मा, अकुशल पनि लाग्छ। अहिले यो पठामबाट भन्यो भने धेरै मसिनो हुन्छ। तपाईलाई अहिले यतिखेर अलि बुझ्न सक्ने भएको छैन होला नि। अहिले संक्षेपमा चाहिँ बुझ्नुस् कि कुशल भनेको यो जुन जसै भनिन्छ जवन चित्त हो, कुशल भयो। अनि त्यसका पछिबाट आउने भवंग अव्यागता। कुशल अव्यागता र अकुशल अव्यागता 2 प्रकारको छ।
र तमौले छटकेर यहाँ बुझ्नुहोस् कि कुशल धर्म, अकुशल धर्म, अव्यगत धर्म भनेर। यिनी तीनटालाई बुझ्नुहोस् छटकरीमा, कुशल, अकुशल, अव्यगत। कुशल अकुशल अव्यगत भनेपछि अव्यगत त भवंग चित्तमा हुन्छ, निदाको बेलामा हुन्छ, रूपमा हुन्छ। अहिले यो तपाईँ हामी जुन जुन मन अहिले भइरहेको छ त्यसमा चेतना सँगसँगै छ। चेतना सँगसँगै भएको त कर्म भइरहेको छ। अनि कर्म भइरहेको छ भन्दा तपाईँ हाम्रो राम्रो चित्त छ भने कुशल कर्म, नराम्रो चित्त छ भने अकुशल कर्म। राम्रो चित्त छ भने कुशल कर्म, नराम्रो चित्त छ भने अकुशल कर्म। अहिले पनि कर्म भइरहेको छ, अहिले पनि बसिराख्नु छ, कर्म भइरहेको छ। अहिले कस्तो कर्म भएको छ होला तपाईहरुमा? अहिले अब धर्म सुन्दै हुनुहुन्छ भने धर्म नै मनन गर्दै हुनुहुन्छ। कानले धर्म सुन्दै हुनुहुन्छ भने मनले पनि धर्म नै मनन गर्नुहुन्छ। धर्म नै मनन गरेको बेलामा मनमा कुनै यिनी काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष आएको छ? आएको छैन भने मन धर्म सुन्नमा एकाग्र हुने, धर्म सुन्नमा भएको वीर्य छ, यतिखेर धर्म सुन्नमा भएको सती छ, धर्म सुन्नमा भएको समाधि पनि छ। तपाईहरुमा वीर्य पनि छ, यतिखेर सती पनि छ, समाधि पनि छ। अनि प्रज्ञा मार्गको सम्मा संकल्प छानबिछान पनि गर्नुभएको छ कि गर्नुभएको छैन? अनि छानबिछान गरेर साँच्चै देख्नु हो भने सम्मा दृष्टि पनि हुन्छ धर्म सुन्दा सुन्दै। यिनी सबै कुशलका त्यसरी आउँछन्। किन भन्दा धर्म सुन्दै हुनुहुन्छ भने त्यही धर्मलाई नै यहाँ मनमा मनन भइरहेको हुन्छ कि हुन्न? हुन्छ। गाना सुन्दै हुनुभएको छ ध्यान दिएर भने मनमा के मनन हुन्छ? गाना। अनि गाना गीत अलि राम्रो मनपर्दो गीत हो भनेदेखि त्यही गीत मनन भयो भनेदेखि कति राम्रो नि गीत, कति राम्रो भन्दा के आइसक्यो? अझै सुन्नलाई बल गरिएको, तानिएको आउँछ कि आउन? उपादान। उपादान पचया कम्म भव। हेर्नुहोस् है, यिनी केले यहाँ कर्म भइरहेछ। यो कर्म चाहिँ के कर्म हो? पुण्य हो कि पाप हो? पाप हो। धर्म सुन्दै हुनुहुन्छ भने मनन पनि धर्म मनन भइरहेको छ। धर्म मनन भइरहेछ। धर्म मनन भएकोले गल्ती विचार पनि सही हुँदै आउँछ, गल्ती श्रद्धा पनि सही श्रद्धा हुँदै आउँछ, गल्ती मनन भएको पनि सही मनन हुँदै आउँछ। सबै उजु हुन्छ, मन पनि उजु सोझो बनाएको हुँदै जान्छ। अनि जो मनमा क्लेशहरू आउन दिएको छैन, धर्म सुन्ने वीर्य पनि भइरहेको छ, धर्म सुन्ने होश पनि भइरहेछ, होश पनि सती। धर्म सुन्नमा एक ध्यान पनि लागेको छ, समाधि। धर्मलाई मन स्वीकार पनि गरिराख्नुपर्छ, छानबिछान गरिराख्नुपर्छ, त्यसलाई राम्रो विचार गर्नुपर्छ, सम्मा संकल्प छ कि छैन? यिनी कुशलहरू धर्म 1 घण्टा सुन्नुभयो भने 1 घण्टा कुशल भइरहेको छ, र 2 घण्टा धर्म सुन्नुभयो भने 2 घण्टा कुशल भइरहेछ। त्यही पनि धर्म देशमा अलिकति चित्त बुझेन भने कथेर जाला समय अझै भ्याइएन। त्यसो पनि हुन्छ कि हुन्न? योगीहरुमा हुन्छ कि हुन्न? अब ठग्न भएन। अलिकति धर्म देशनामा रस पसेन भनेदेखि सुन्दा सुन्दै अल्छी लाग्छ कि लाग्दैन? अनि घडी हेर्नतिर लाग्यो, अझै भ्याइएन। त्यो बेलामा कुशल छ? त्यो बेलामा कुशल छ? अनि कुशल नभइकन चित्त नबुझेको मात्रै आएको हुन्छ, चित्त नबुझेको मात्रै आएको हुन्छ। त्यही भएर देशना गर्दा पनि यहाँ तमहुरलाई चित्त नबुझ्दियो कि भन्ने विचारेर भन्न परेको छ। मन भयो, चित्त भयो भन्ने बित्तिकै चित्त सँगसँगै चेतना लागेको हुन्छ, चित्तका साथमा चेतना लागेको हुन्छ। चेतना हुने बित्तिकै कर्म भइरहेको छ। कुशल चित्त हो भने कुशल चेतना, कुशल कर्म, अकुशल चित्त हो भने अकुशल चेतना, अकुशल कर्म। एक दिनको आफ्नो मनलाई आफै विचार गर्नुहोस् त। आफ्नो मनलाई आफै विचार गर्ने भने कति कर्म गरियो, के कर्म गरियो भने अनुमान लाग्छ कि लाग्दैन? भगवानले अरूलाई विचार नगर्नु, आफूलाई विचार गर्नु अरे। एउटी उपासिकालाई बिचारा उपासिका श्रद्धा त छ नि, बिचारा अन्धविश्वास, विश्वास त छ तर अन्धविश्वास। बलवान श्रद्धा मन्दो बन्य मुद प्रसन्न होती। अरे श्रद्धा त बहुतै छ। त्यागी देख्ने बित्तिकै पुरा दान गरिहालौं, हात जोडेर ढोगिहालौं, पुरा मानिहालौं, त्यस्तो श्रद्धा त छ।
तर ज्ञान छैन। मान्ने नमान्ने पनि छुट्याउन सक्दैनन्। अनि नसक्दाखेरि मानेको छिन् मिथ्या दृष्टि, मानेको छिन् मिथ्या दृष्टि। त्यतिखेरका लुगा नलगाउने भिक्षुलाई मानेथिन्। अनि तिनलाई दिनो घरमा भोजन दान, मलाई दिनो पुण्य मिल्नको लागि मेरो घरमा दिनो पालिदिनु होला अरे। घरका श्रीमान चाहिँ छैनन्, एकलौटे छोरो छ। अनि दिनौ त्यसरी जाँदाखेरि श्रावस्तीमा जेतवन बिहारमा धर्म सुनेर फर्किने व्यक्तिहरूले चर्चा गर्दै जान्छन्, कस्तो राम्रो देशना नि, कहिल्यै सुनेको थिएन मैले त, यस्तो रहेछ नि भगवानको उपदेश भन्दै त्यो धर्मको बयान गर्दै जान्छन्। धन्न धन्न यो पालि मान्छे हुन पाइएछ, धन्न मान्छे हुन पाएर यस्ता अमूल्य बाणी सुन्न पाइएको छ। पहिला पहिला यस्ता जन्म हाम्रा कति बितेछन्, कहिल्यै सत्य बुझ्न नपाइकन कति मर्यो। धन्न यतिखेर भगवान उत्पत्ति भएको बेलामा मान्छे हुन पाइएछ, भगवानले कति राम्रो उपदेश गर्नुभयो, कस्तो मलाई त छर्लङ्गै भयो। हामी अहो भाग्यम भन्दै प्रशंसा गर्दै गएका छन्। ती उपासिकाले सुन्छन्, उनी हुन् मिथ्या दृष्टि। अनि सुन्छन्, आज पनि सुन्छन्, भोलि पनि सुन्छन्, पर्सि पनि सुन्छन्। धेरै दिन सुन्दाखेरि त उनीलाई पनि खपि नसक्नु, के रहेछ त्यहाँ, मान्छे यस्तरी धाउँदैछन्, यस्तरी जाँदैछन्, त्यहाँ के नै त छ होला। फेरि बुद्धलाई यस्तो प्रशंसा गरेछन्, हामीले मान्ने भगवानलाई प्रशंसा नै छैन। हाम्रा भगवान यस्ता हुनुहुन्छ भनेर हाम्रा भगवानलाई प्रशंसा गर्ने कोही पनि छैनन्। बुद्धलाई चाहिँ जसले पनि प्रशंसा गरिराखेको छ। दिन प्रतिदिन बुद्धको उपदेश सुन्ने मान्छे बढेको बढेछन्, मान्छे गएको गएछन्, बुद्धतिर लागिरहेका छन्। तर हाम्रोतिरका छोड्दै गए, हाम्रोपट्टि चाहिँ के गर्दै गए, हामीले मान्ने भगवानको चाहिँ प्रशंसा पनि छैन। छ त ती उपासिकाको मनमा भएको। र अनि तिनी उपासिकाको मनमा भयो, म पनि जान पर्यो, के भन्ने चाहिँ रहेछन्, बुद्धले के भन्ने रहेछन् सुनि हेर्न पर्यो, एकपाल त सुन्न पर्यो। अनि सुन्ने मन भएर उनले सधैँ मान्ने उनका दृष्टि भिक्षु आउँदाखेरि अहिले बुद्धको बहुत बयान गर्दैछन्, मलाई पनि जामजाम भएको छ, आज म बेलुका धर्म सुन्न जान्छु। ए उपासिका, तिमी पनि अब त्यता लाग्न थाले कि, हेर्नुहोस् त, धर्म सुन्न जान्छु भन्दा त्यता लाग्न थाले कि अरे। अब मान्छे त्यस्ता खाले छन्, धर्म सुन्न जान्छु भन्दा कसो अरे। अब मान्छे यता लाग्ने र उता लाग्ने होइन नि त, धर्म त बुझ्ने, मनन गर्ने, आचरण गर्ने, आफ्नो कलेश निभाउने होइन त। म धर्म सुन्न जान्छु भन्दा तिमी पनि त्यता लाग्न थाल्यो कि त्यहाँ जान हुन्न, सबै आफ्नो परम्परा छोड्न लाउँछन्। त्यहाँ जाने भने त आफ्नो परम्परा पनि छोड्छन्। अहिले देखि छैन त्यता गएका व्यक्तिले, अहिले देखि छैन त्यता गएका व्यक्तिले हाम्रा भगवानलाई मान्दैनन्, आफ्नो परम्परा छोडे, परम्परा छोडे। त्यसो त जान हुन्न, हामी चाहिँ जाने होइन, उनीहरू जेसुकै हुन्, उनीहरू बौलाएका छन्, हामी चाहिँ के हो, जान हुन्न। अनि त्यहाँबाट ती उपासिकाको मनमा होइन, मलाई किन रोक्दा होलान्, अहिले यतापट्टि यस्तरी प्रशंसा भइरहेछ, न यिनीहरूले मलाई धर्म देशना गर्दै मलाई छर्लङ्ग बुद्ध भएको छ, न यता जान दिन्छ। कस्ता अप्ठ्यारा खाले परे हाम्रा भगवान त, उपासिकालाई हाम्रा भगवान त कसो हो। अब त्यता जाने भने रिसाउँछन्। अनि त्यहाँबाट आज पनि फेरि त्यही प्रशंसा छ, भोलि पनि खपिसक्नु भएन, उपासिकाको श्रद्धा बढ्दै गयो। अब म यिनका पछि लाग्ने भने म धर्म सुन्न जानु पनि पाउँदिन। मैले आफ्नो मानो खाएकी छु, आफ्नो गरेर खाएकी छु, कसैसँग मागेर खाएकी छैन। अनि यिनीहरूले मलाई रोक्ने के काम, उपासिकालाई हिक्मत बढेर आयो। यिनीहरूले मलाई रोक्ने के काम, रोक्ने थिए कि थिएनन्। आफ्नो भाग खाइएछ, आएर आफूलाई आएर धम्काउने यिनीहरूले, यिनलाई मैले खिलाउँदैछु अझै मैले आएर धम्काउँछन्, मैले नै खिलाएका मान्छेले मलाई धम्काउँछन्। यिनले मलाई रोके भनेपछि कुनै कारण त छ यिनीहरूमा, तर म रोकिन्न। मान्छे दुनियाँ गइरहेका छन्, गए जति सबै बिग्रिने भनेदेखि संसार नासिन्थ्यो। त्यसो त म पनि गइहेर्छु, अर्का जबरजस्ती गइन् उपासिका। गएर धर्म सुन्दै गइन्, फर्किँदाखेरि त ओहो म कस्तो छोडिएछु आजसम्म,
म त हामीले मानेको ठिकै छ, हाम्रो परम्परादेखि मानेको बहुत राम्रो, हाम्रो नै सही हो भन्दै बसेको हो। आज त्यसरी बस्नाले म फसे, आज त्यसरी बस्नाले म कसो अरे? कसले हो? उपासिकाले। काकी उपासिकाले भन्यो भने श्रावस्तीकी उपासिकाले। काकी हो? श्रावस्तीकी उपासिकाले भगवानको पालामा। अनि त्यहाँबाट जब धर्म सुनेर नि अर्का दिन अब सधैँ उनले दान गर्ने भिक्षु त आउँछन् घरमा, मिथ्या दृष्टिका। अनि उनले भनिन् अब भगवान बुद्धलाई घरमा निमन्त्रण गरेर भोजन दान गराउने इच्छा भयो। मैले पनि भगवानलाई दान गर्न पाएँ, भगवानको यस्तो ज्ञान छ, म भगवानदेखि दूर भए, भगवानको नजिकमा हुने नि अझ मैले कति बुझ्न पाउँथे होला। एकै दिनको दर्शनमा मलाई यति ज्ञान भयो भने मैले धेरै दिन उहाँको दर्शन पाउने, उहाँको उपदेश सुन्न पाउने भने मैले कति बुझ्छु होला। दिनौ मैले भोजन दान गरिराख्ने यिनी दृष्टिले आजसम्म मैले यिनीहरूलाई मानेको थिएँ, खोइ मलाई ज्ञान। एकै दिन जाने बित्तिकै मलाई यति परिवर्तन भयो भनेपछि मैले मानेकामा त सबै बोक्रो मात्रै छ क्या हो उपासिकाको मनमा है। आफूले मानेर आएकोमा त के रहेछ? बोक्रो मात्रै छ। अनि त्यहाँबाट भगवान बुद्धलाई भोजन दान गर्छु भनेर सोध्न त पर्यो एक आखर। आफूले पहिलेदेखि मानेर ल्याएका भनेर सोध्छिन्। ए तिमीलाई नजाऊ भनेर गइथ्यौ, अब फेरि बुद्धलाई यो घरभित्र हुल्ने भयो अरे। हेर्नुहोस् है, धर्मपदमा आएको कुरा। बुद्धलाई फेरि यहाँ घरभित्र हुल्ने भयो? होइन, भोजन दान गर्ने त हो के रे, मैले दान गर्छु। उपासिका तिम्रो घरभित्र तिनी मुण्डन पार्टीलाई भित्र हुल्नै दिनुहुन्न। मुण्डन पार्टी अरे। त्यतिखेरको भनाइ के भन्थे? मुण्डन पार्टी अरे। अहिलेको भनाइ हो भने जनै टुप्पी फेकेकालाई होला नि, यो चाहिँ अहिलेको भनाइ। र अहिले त त्यसरी भन्छन् कि भन्दैनन्? भन्न दिनुहोस्। उतिखेर पनि मुण्डन भन्थे, भन्न त दिन पर्यो नि होइन, हामीले पनि अब सहनै पर्यो। ती मुण्डन पार्टीलाई भित्र हुल्छौ तिमीले, तिनीलाई भित्र नहुल। अनि कति गर्दाखेरि उपासिकाले भन्छन् होइन, मैले मेरो घरमा मैले दान गर्ने त हो। उनलाई पनि धेरै भन्दा भन्दै दिक्क परेन। मैले दान गर्ने त हो भन्नको मतलब तपाईसँग पैसा मागी छु र भने जस्तो नि त। तपाईहरुको पैसाले मैले दान गर्ने हो र तपाईको घरमा बोलाउने हो र मेरो घरमा मैले बोलाउने हो। अलिकति हिक्मत आउने त धर्म सुनेपछि। धर्म नसुन्दाखेरि त मलाई फेक्छन् कि, मलाई त्याग्छन् कि, मलाई वञ्चित गर्छन् कि भन्ने डराउन पनि पर्छ कि पर्ने छैन। अलिकति धर्म सुनेपछि त नडराउने मन त्यही धर्मले दिएर आयो। अनि त्यहाँ उपासिका यिनी मुण्डन पाटे आयो भने तिम्रो सत्यनाश हुन्छ, तिम्रो घरमा अलक्षिण लाग्छ, त्यसो त नबोलाऊ है भनेर गए तिनी। उपासिका सोचाइमा परिन्। आजसम्म मैले यिनीहरूलाई मानेको थिएँ, तर यिनीहरूले मलाई केही शिक्षा दिएनन्, मलाई केही पनि मिलेन, केही पनि मिलेन। अब यसो गर्दा पाप काटिन्छ। अरेका भरमा त कति जन्म बित्यो, अरेले खोइ के गरौँ। अहिले अलिकति धर्म सुन्ने बित्तिकै अलिकति कस्तो भित्र मनमा छङ्ग भएको भगवानको उपदेश। म अब अरेका पछि लाग्दिन, साँच्चै के हो खोजी गर्छु। उपासीको मन बढेर आयो। अनि छोरालाई, छोरा जाऊ जेतवन बिहार जाऊ, भगवानलाई गएर बिन्ती चढाऊ, भोलि घरमा भोजन दान हुन्छ, गएर तिमीले बिन्ती चढाऊ। अनि भगवानको बिहार जाँदा ती उपासीको घरबाट चाहिँ त्यो दृष्टिको बिहारको आँगनबाट जान पर्ने रहेछ फेरि। अनि ती उपासक त्यहाँ जाँदाखेरि तिनै भिक्षुले देखे, उतापट्टिका नाङ्गा बाबाले देखे। अनि हेर्छन्, ए यिनी त हाम्रै उपासिकाका छोरा हुन्। ए कहाँ हिँडेका? जेतवन बिहार यहाँ भने बोलाए। अनि गए, किन जेतवन बिहार हिँडेका? भोलि घरमा माताले बुद्धलाई भोजन दान गर्नुहुन्छ अरे, भगवान बुद्धलाई गएर निमन्त्रण गर्न हिँडेको। लौ बर्बाद भएछ। यिनी उपासिकाले टेरिनिन्। अब हामीले भनेको मान्न छोडिसके। आत्तिन थाले दृष्टिपाटी के हुन थाले? होइन, अब बुद्धलाई भोजन दान गर्छु, बुद्ध मान्छु भन्दाखेरि दृष्टिपाटी के हुन्छन्? उनीहरूलाई केही नोक्सान छ र? उनीहरूलाई नोक्सान छ र? भगवान बुद्ध मान्दैमा, भगवानको धर्म आचरण गर्दैमा, ध्यान बस्दैमा उनीहरूलाई नोक्सान हुने के चाहिँ छ? केही नोक्सान छैन र भने किन चित्त दुखाएका फेरि? सोचनीय कुरा त बहुत छ यसमा नि।
केही नोक्सान छ त? उनीहरूलाई केही पनि नोक्सान छैन, केही पनि हानि छैन, तापनि रोक्न खोज्ने उल्टो छ संसार। हेर्नुहोस् त। अनि उपासक तिमी जान त जाऊ, अब हिँडी गएछौ, मैले रोकेर भने रोकिनु, तर मेरो एउटा कुरा मान न। अच्छा के कुरा माने? अच्छा जेतवन बिहार चाहिँ तिमी यताबाट जाँदा सिधै पो पर्छ, यता भन्न जाऊ, उताबाट घुमेर जाऊ, पल्लो फाटकबाट भित्र घुस। अनि पल्लो फाटकबाट भित्र घुस, तिमी घुसेको बुद्धले देखुन् अरे। अनि त्यहाँबाट भोलि माताको घरमा भोजन लिन आउनु मात्रै भन, घर यहाँ छ, म फल्नाको छोरो, के आफ्नो परिचय के पनि नदिनु। भोलि माताको घरमा भोजन जान्छ, भोलि पालिदिनु होला मात्रै भन्नु तिमी। अनि यताको ढोकाबाट चाहिँ ननिस्किनु, उताको ढोकाबाट निस्केर परैबाट घुमेर चाहिँ घर जानु। बुद्धका आँखा छल्नुपर्छ। बुद्धका के गर्ने अरे? अब भगवानलाई छल्न खोज्दैछन् दृष्टिहरूले। अनि ती बिचारा साना बालक जे भन्यो त्यही अब दृष्टि त पहिलेदेखि मानेर आएका हुन्। भगवान त बल्ल यसो खोजी मात्रै छ। तिनीहरूलाई त पहिलेदेखि के हो? अब मानेर आएका, पहिलेदेखि मानेर आएको हो त पहिलेदेखिको पुरानो छापा त गरेको हुन्छ कि हुन्न? छापा गरेको छ। अनि माने, जे भन्यो त्यही माने, त्यसै गरी गए। भगवानले उनी घुमेर आएको देख्नुभयो दृष्टिले। मैले 31 भुवनमा नदेख्ने ठाउँ भने केही पनि छैन। लोक मात्रै होइन, लोकोत्तर पनि देखिसके, अझै मलाई छल्न खोज्दैछन् भगवानको मनमा। अनि त्यसै गरी नै उनले पनि भोलि माताकामा भोजन लिन आउनु भने गए। अनि त्यही दृष्टिको बिहारबाट कसरी गयौ? यसरी यसरी गए। ठिक गर्यौ। भोलि बुद्ध आउन सक्दैनन् तिम्रा घरमा, नभन्नु है गर। अनि त्यहाँबाट त्यसरी भोलि ती दृष्टि पनि भोजनको टाइम सधैँको आए घर। जब तिमीले भोजन भर्खर लिइसकेका थिए, भगवान बुद्ध पनि आउनुभयो सिधै। परैबाट देखे दृष्टिले भगवान आउनुभएको। जब देखे, देख्ने बित्तिकै यिनको मनमा शान्ति भएन, ढुक्ती भयो मनमा। ला यी उपासिकाका घरमा आए, यिनी आए, अब यिनले पनि बुद्ध मान्न थालिन् भने मलाई मान्न छोड्छिन्, मलाई मान्न छोडिन् भने मेरो भातको भाँडो घोप्टिने भयो। आखिरी त हेर्नुहोस् है, दृष्टिहरूले मान्न नदिएको कारण त्यो रहेछ भन्ने कुरा त्यहाँ प्रमाण आउँदैछ। अनि त्यहाँबाट त भगवान आउनुभयो। आउने बित्तिकै तिनले चाहिँ भित्र एकखेर कमरामा गए। उपासिका यहाँनिर मैले यहाँ यो मेरो पर्दाले यहाँ बार्छु, अनि बाक्लो पर्दाले बारिरहेको, किनभने बुद्धको बाणी हाम्रो कानमा पर्नुहुन्न, अलक्षण लाग्छ अरे। बुद्ध बाणी कानमा पर्यो भने के हुन्छ? अलक्षण लाग्छ अरे। धन्न त्यतिखेर लस्पिकर थिएन होला, नभए कतिलाई अलक्षण लाग्ने थियो। बुद्ध बाणी मेरो कानमा पर्नुहुन्न अरे, त्यही पनि ती लुगा तिनी पर्दाहरूले छेक्ने अरे। भगवानलाई इच्छा भयो भने यहाँबाट ब्रह्मलोक तक सुन्छन्। अनि ती दृष्टिको पर्दाले भगवानको बाणीलाई छेक्छ त? त्यो बाणी कानमा पर्नुहुन्न भनेर अनि ती वस्त्रले, तिनी पर्दाहरूले अनि रगहरू लिएर छेक्छन्। अनि भगवानले पनि जब भोजन लिएर धर्म देशना गर्न थाल्नुभयो, देशना गर्दै हुनुहुन्छ, दृष्टिको कानमा पर्न थाल्यो देशना। एक त उनलाई चित्त दुखेको, चित्त नबुझेको, भगवानका बाणी कानमा पर्दाखेरि त उनलाई त वज्र हाने जस्तो पो भएछ। अनि बस्न पनि सकेनन् कमरामा, जुरुक्कै उठाएर घरलाई ड्याङ्ग लात्ताले हान्छन्। हेर्नुहोस् है, त्यति मूर्ख दृष्टि थिए त्यतिखेर। धन्न अहिले त त्यति साह्रो त छैन नि, छ त? अहिले त छैन नि, अहिले त कति सजिलो छ। हिजो आज मान्छे पनि धेरै शिक्षित भएका व्यक्तिहरू धेरै छन् कि छैनन्? घरलाई ड्याङ्गै हिर्काए। अर्काको घरमा आएर भात खाँदैछ, त्यही घरलाई हेर्नुहोस् है लात्ताले हान्दैछन्। अनि ड्याङ्गै हिर्काएर ड्याङ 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 गर्दै, आज उपासिका तिमीले भनेको मानिदेऊ, आज मुण्डन पाटेलाई घरभित्र हुल्यौ, मुण्डनलाई अरे। हेर्नुहोस् त, मुडुल्ला पाटेलाई भित्र हुल्यो भनेका। अब तिम्रो सत्य नाश हुन्छ, आजदेखिबाट तिम्रो घरमा मुण्डन पाटे घुसे अलक्षणीय लाग्छ, अब तिमी यसैमै चुल्लुमै डुब्छौ, बहुतै दुःख पाउँदैछौ भनेर सत्य श्राप गर्दै पो गए। आजसम्म पालेको व्यक्ति अहिले के गर्न थाले? श्राप्न थाले। हेर्नुहोस् त, अलिकति एक छाक भोजन दान गरेको उपकार देख्न त कहाँ कहाँ भगवान बुद्धलाई माने भन्दैमा श्राप्न थाले।
त्यस्ता पनि थिए कि थिएनन्? त्यस्ता भित्रबाट भगवानले शासन गर्नु परेको। भगवान बिहार गइसकेपछि गरेका भए पनि अलिकति अथवा हुन्छ नि, भगवान पनि त्यही हुनुहुन्छ। धर्म देशना गर्दै हुनुहुन्छ, देशना गर्दा गर्दै त्यो घटना भयो। तर भगवानले देशना रोक्नु भएको छैन। भगवानले देशना गर्दै हुनुहुन्छ, तर उपासिकाले सुन्न सकिनिन्। उपासिका टोलिन थालिन्, झोक्राइन्। अब मेरो देशना जति देशना गरे पनि यिनको कानमा पर्दैन, भगवानले देख्नुभयो। अनि उपासिका, मैले धर्म देशना गरेको, तिम्रो समाधि प्रज्ञा तेज हुनको लागि देशना गरेको, कस्तो भयो मनमा भन्दा बिचरा रुन्चे मुख लगाएर, मैले निमन्त्रण गरेको आज बल्ल बल्ल भगवानलाई। मैले सधैँ भगवान भन्दै मानेका व्यक्ति यसो अलिकति आशीर्वाद दिन त गाउँका शराबदेही भए। यस्तालाई मैले आजसम्म भगवान भन्दै माने कि म यस्तो फसेको रहेछु भगवान, आज यस्ता मूर्खलाई मैले भगवान भन्दै माने कि अलिकति भोजन दान गरेको एक छाक भोजनको उपकार त मान्छेले देख्छन्, यिनलाई मैले जीवनभर दान गर्दै आएकी हुँ। आज मलाई अलिकति पनि मलाई गाह्रो नमाने तापनि भगवानको त अलिकति इज्जत राख्ने हो नि, गाह्रो मान्ने हो। मलाई अपमान भएको त मैले सहन्छु भगवान, मलाई त केही चाहिँ लाग्दैन। भगवानलाई अपमान भएको मलाई सहन बहुत दुःख भयो भगवान। त्यसो हुँदा मलाई यतिखेर धर्म सुन्न सक्ने क्षमता छैन, मलाई जलायो भगवान, मन त्यता तान्यो। उपासिका, मन किन त्यसरी ताने कि? तिमीले त सबै यहाँ ठोकेको शब्द त सबै मनमा ल्याइछौ नि, कानीमा काट्देऊ न अरे। हेर्नुहोस् त भगवानले कति सजिलै भन्नुहुन्छ भने नि, त्यति उनले चाहिँ घरलाई डाङ्न डुङडुङ बनाएर चाहिँ शराब्दै हिँड्दाखेरि भगवानको मन यति पनि हल्लिएन। हल्लियो त? अलिकति पनि हल्लियो त? भगवानको मन यति पनि हल्लिएन, भगवानको मन। र कति भयो ए भगवान रिसाउँछन् भन्ने पनि छन् कि छैनन्? भगवान रिसाउँछन्। हाम्रो पहिला पहिला हामी सानामा मेलज्योतिर छँदा दिदीहरू 3 बहिनी मुनिको भाइ हो नि त म पनि। दिदीहरूले सबैले व्रत लिन्थे, बेलुका रोटी खान्थे। बेलुका के गर्थे? बेलुका रोटी खान्थे। अब आफू चाहिँ सानो सानो अनि सधैँ भात मात्रै खाँदाखेरि कहिले काहीँ त रोटी पनि खान मन लाग्छ कि लाग्दैन? अनि रोटी पनि खान मन लाग्दाखेरि दिदीहरूले उनीहरू चाहिँ व्रत लिने अनि आफ्ना आँखाका सामुनै अनि रुच्याएर रोटी खान्छन्। अनि आफू पनि छेउमा गएर मलाई एउटा रोटी दिनुस् न भने मागो, रोटी खान्छु भने व्रत लिए अरे। हेर्नुहोस् है, त्यो चाहिँ हाम्रो घरको घटना। रोटी खाने भने के गर्ने अरे? आखिरी त मलाई पनि मनमा भयो कि रोटी खान मन लाग्यो भने चाहिँ व्रत लिनै पर्ने रहेछ भन्ने। हेर्नुहोस् है, अनि त्यहाँ हामी त्यतिखेर भाइ बहिनी 3 भाइ हो। अनि सबै 3 भाइ चाहिँ बेचारा थुक्निल्दै बस्दै। अनि त्यहाँ अहिले सोच्दै जाँदाखेरि उनीहरूलाई पुण्य मिल्यो कि भने नि सबैलाई चुङ्ग्याएर खाँदाखेरि पुण्य मिल्छ? त्यस्ता त्यस्ता घटना पनि थिए पहिला पहिला। हिजो आज त अब तिनी छैनन् होला, मेटिँदै गए, मान्छे शिक्षित हुँदै गए होइन त। अनि त्यहाँबाट ए आज त शुक्रबार हो, खट्टा नखानु नि, उनीहरूले व्रतले नै हामीलाई सजाय। हेर्नुहोस् है, त्यो पनि थियो नि त, उनीहरूले व्रतले नै हामीलाई के हो सजाय। अनि त्यहाँ खट्टा खाए के हुन्छ? खट्टा खाए भगवान रिसाउनुहुन्छ। हाम्रा दिदीहरूले खट्टा खाएर को रिसाउनुहुन्छ? भगवान रिसाउनुहुन्छ। उनले व्रतले नै घर जहाँलाई नै सजाय। त्यो दिन चटनी खान पाइने थिएन। यो घटना सायद तपाईँहरूमा पनि परिआएको हुन सक्छ। हेर्नुहोस् है, अब त्यति मान्दैछन्, रिसाउँछन् भने पनि डराउँछन् हाम्रा दिदीहरू नि। उनीहरूले भगवान भनेर पनि मान्दैछन्, रिसाउँछन् भनेर पनि डराउँछन्। भगवान त रिसाउने होइन नि, भगवान त आफूले मानेका पनि रिसाउँछन् भने के हो? डराउँछन्। अहिले ती उपासिका जस्तै नि त, ती उपासिका पनि रिसाउँछन् भनेर डराउन परेको छ कि छैन?
अहिले त डराउन मात्रै होइन, साँच्चै रिसाएर अहिले भगवान घरमा आउँदाखेरि त अनेक प्रकारले शराब्दै पनि हिँडे। आजसम्म मैले भगवान भन्दै माने कि यस्ता पो रहेछन्। अहिले हेर त भगवान बुद्धमा यस्तरी शराब्दै जाँदा पनि अनुहार अलिकति पनि बिग्रेन, उज्यालोपना अलिकति पनि बिग्रेन। कति उज्यालो, हेर त भगवानको मन कति पवित्र, कति क्लेश नभइएको। मैले मानेका भगवानमा त क्लेश रहेछ नि, अझै रिसाउँदैछन्, अझै शराब्दैछन्, अझै झगडा गर्दैछन्, अझै टन्टा गर्दैछन् भने हामी मान्छेहरू के फरक भयो र? हामी जस्तै त रहेछन्। बरु हामीले त अलिकति लुमुय विषय जान्नेको छ होला, यिनीहरूले त त्यति पनि। यो चाहिँ मैले थपेको नि। र नजान्दाखेरि भएका घटनाहरू र त्यस्ता पनि घटना हुन्छ। अहिले ती उपासिकालाई भगवानले, उपासिका तिमीले त त्यो शब्द कानमा मात्रै ठोकिएको थियो, किन मनमा भित्र आएर यहाँ जम्मा गरे कि? कानको अघि बिग्रिसक्यो, मनमा किन जम्मा गरे कि? भगवानले उसले जति सरापेको भने ठोकेको कहाँ हो? कानमा। जुन कानमा ठोकेर सुनेको मन अघि बिग्रिसकेको छैन हो, अनि भित्र चाहिँ किन जम्मा गरे कि? भित्र जम्मा गर्नाले समस्या उठेको। भगवानले हेर्नुहोस् न, भित्र जम्मा गर्नाले समस्या उठेको। जसले जति सुक्यो भने पनि कानमै सक्दिने भने यहाँ बिग्रिँदाखेरि यहाँ अब सुनेको भने यहाँ ठोक्यो, यहाँ सुन्यो, यहीँ बिग्रियो, यहीँ बिग्रियो त यहीँ सक्यो नि त। यहाँ न यता जम्मा नगर्ने भने कुनै समस्या छ त? तिमीले भित्र जम्मा गरेकोलाई खाली गर त उपासिका, खाली गर त। अरे जस्तै कानमा सुनेको खाली भइसक्यो, भित्रको पनि त्यस्तै खाली गराऊ। कसरी खाली गराउने भगवान? मेरो मन त तानिन्छ। तिमीले खाली गराउन सजिलो छ, तिम्रो मन त्यता जान नदेऊ। न परेशम उइलो माने न परेशम कतम कतो अत नो वा अविखेय कतानी अकतानी च। परेशम पराईहरूले जो परेशम तिमीले मान्ने पहिलाका भगवानहरूले। अब त पहिलाका भगवान र अहिलेका भगवानमा जानुपर्ने बेला भइसक्यो कि सकेन? किन ती उपासिकाले पहिला मान्ने दृष्टि उसलाई मान्थिन्, अहिले भगवान बुद्धलाई भगवान मान्दैछन्। परेशम त्यो तिमीले मान्ने पहिलाका भगवानहरूले कतम के गरो, के भनो, के बोलो, कस्तो गरो भन्ने कुरालाई नउइनोल मानी। त्यसलाई विचार नगर, त्यसलाई छानबिचार नगर, त्यसलाई मनन नगर। अरे उसले गरेको तिमीले गरेको होइन, उसले गरेको उसले गरेको नि। अरूले गरेको अरूको वचन अरूको कामलाई तिमीले नसोच, मनमा नराख। अरे न परेशम कतम कतो, कसले के गरो, कसले के भनो, कसले के भन्दैछ, कसले के गर्दैछ, कसले के गर्न खोज्दैछ भन्ने त्यसलाई मनमा नराख। अरे तिमीले मनमा के राख भन्दा अत्त नुवा अविखेय, आफू आफूलाई छानबिछान गर। अरे आफ्नो काय कर्मले मैले आज के गरे, मैले वचन कर्मबाट के बोले, मैले मनोकर्मबाट कस्तो चिन्तन गरे, कस्तो मनमा कल्पना गरे, आफू आफूलाई अत्त नुवा अविखेय कतानी अकतानी च। मैले राम्रो कति गरे, नराम्रो कति गरे भने आफू आफूलाई छानबिछान गर न। भगवानले अहिले तिमीलाई हेर त, अघिको रिस तिमीलाई चित्त नबुझेको मनलाई हेर त। भगवानले अहिले अन्त नहेर, तिमीले त्यही मनलाई हेर भन्दाखेरि त चित्त नबुझेको मनलाई राम्रो ध्यान दिएर हेर्छन् त्यो उपासिकाले। जब ध्यान दिएकै बेलामा त त्यता मनतिर ध्यान दिँदाखेरि समाधि भयो कि भएन? समाधिमा चित्त नबुझ्दो छ त? समाधि हुने बित्तिकै अहिलेको चित्त नबुझेको छैन, छङ्गै भयो। अघिको अहिले भर्खरै यति छङ्ग भइसक्यो। भगवानले बताइदिनुको बाटो कति राम्रो हो। त्यस्तरी म जलेकी थिएँ, त्यस्तरी जलेकै व्यक्तिलाई अहिले शीतल मिल्यो। तिमी पछि मुक्ति हुन्छ भन्ने शब्द त कहाँ गयो? अहिलेको अहिले शीतल मिल्यो कि मिलेन? अनि त्यही शीतलबाट भगवानले तिमीले हेर्दै जाऊ, अझै त्यही शीतल पनि अनित्य छ, हेर्दै जाऊ भनेर आफू आफूलाई हेर्न लगाउनु भएको भगवानले। हेर्दा हेर्दै ती उपासिका श्रोतपन्न, ती उपासिका अब यिनलाई मान्छन् त, अब यिनलाई मान्छन् त। आखिरी अलक्षण लागेको कसलाई हो त? बुझ्नुभयो तपाईँहरूले नि? उपासिकालाई हो त। आफूलाई अलक्षण लाग्छ भन्ने डरले पो हुन्छ नि त। तिमी त्यहाँ नजाऊ, तिमीलाई नबोलाऊ, त्यहाँ धर्म सुन्न नजाऊ भन्ने त कसलाई अलक्षण लाग्छ भन्ने डरले। अब तिमीलाई आएर खाने बाटै के भयो भन्नुभयो?
यता उपासिका शरणगामी होइन। बलियो शरणगामी भएपछि अब ती दृष्टिहरूलाई उनले मान्छन् त, हात जोड्छिन् त, ढोक्छिन् त, किन उनी शरणगामी भइन्। तर यो जग्गामा भगवानले आफूलाई हेर, आफ्नो काय कर्म वचन कर्म मनोकर्म, आज मैले काय वचन मनले कसैलाई केही बिगार गरे कि गरिन, दैनिक आफूलाई हेर्ने गर्नु अरे। मैले वचनले कसैलाई पिराएको छ कि छैन, मैले कसैलाई झुटा बोलेको छु कि छैन हेर्नु अरे। मैले मनबाट कसैलाई नहुँदो नराम्रो काम वितर्क काम गुण बारेमा नचाहिँदो चिन्तन गरे कि गरिन, त्यहाँबाट वितर्क कसैसँग चित्त नबुझेको रिसले मनन गरेको छु कि छैन, उही त वितर्क कसैलाई मैले चुड्छु काट्छु मार्छु भने त्यो नराम्रो भाव मेरो मनमा भयो कि भएन। भोलि आफ्नो मनलाई पनि जाँच गरिराख्नु अरे, आफ्नो कायलाई जाँच गर्नु, आफ्नो वचनलाई, आफ्नो मनलाई, आफूलाई हरदम हेर्नु। जसले आफूलाई हेर्छ त्यो व्यक्तिले आफूलाई सुरक्षा गर्न सक्छ, जसले अरूलाई हेर्दै जान्छ आफूलाई सुरक्षा गर्न सक्दैन। अरूलाई हेर्ने व्यक्तिले आफूलाई सुरक्षा गर्न सक्दैन। अरूलाई हेर्ने बित्तिकै यहाँ चित्त बुझ्दैन, चित्त बुझेन रिस उठी गयो, आफूलाई त जलाइ गयो नि, अरूलाई हेर्नाले जलाएको। यदि आफूलाई हेरेको थियो भने त्यो जलाउने आउँछ, त्यसो जलाएको आफूलाई हेर्नाले कि अरूलाई हेर्नाले। भगवानले अरूलाई नहेर, ए अहिले त यसो भन्न थालेछन् छोडिदेऊ तिनी न भन्न दिनु, आफूलाई हेर्नु। उसले पनि के भन्छ, उसले के भन्छ, उसले के भन्छ, जति पानीका मूल जति मूल फुटिरहेको छ त्यति सबै बन्द गर्छु भनेर सकिन्छ त, सकिँदैन। भन्नेले त भन्दै गर्छन्, आखिरी गधा डोराए जस्तो गधा बोके जस्तो हुन्छ। गधा बोकेको सुन्नुभएको छैन त। निन्दन्ते तोणेमा सेनम निन्दन्ते बहु भाँडिकम मित भाँडम पे निन्दन्ती नथि लोक अनिन्दितो। लोके लोकमा भएका मनुष्यहरूले तोणेमा सेनम चुपचाप लागेर मौनम बस्ने व्यक्तिलाई पनि निन्दन्ती, यो त घोसेरै छ भनेर निन्दा गर्छन्। अनि केही नबोलिकन बसे पनि घोसे भन्छन्। हेर्नुहोस् है, मान्छेले छोड्छन् त। निन्दन्ते तोणेमा सेनम निन्दन्ते बहु भाँडिकम, अलिकति बोल्न नथाल्यो भने पनि यो गफी भन्छन् अरे। हेर्नुहोस् है, बोले पनि छोड्दैनन्, नबोले पनि छोड्दैनन्। मित भाँडम पे निन्दन्ती नथि लोक अनिन्दितो। मित भाँडम पे ठिक्क चाहिँदो मात्रै बोले पनि, निकै गम्भीर पल्टेको विद्वान पल्टेको होला नि भनेर त्यही पनि छोड्दैनन् अरे। चुपचाप बसे पनि छोड्दैनन्, बोले पनि छोड्दैनन्, ठिक्क बोल्छु भने पनि छोड्दैनन्। लोके लोकमा अनिन्दितो, म सबैको निन्दाबाट बच्छु भन्ने व्यक्ति नथि कोही पनि छैनन्। संसारमा निन्दाबाट बच्ने मनुष्य कोही पनि छैनन्। निन्दाबाट बच्न सक्ने कोही छन् होला? तपाईहरु बच्न सक्नुहुन्छ? अब बच्न सकिन्न भनेदेखि, कोही पनि बच्न सकिन्न भनेदेखि यिनीहरूले कुरा काट्छन्, यिनीहरूले भन्छन् के भनेर अब त्यसका पछि लाग्ने, त्यसका पछि लाग्ने कि सत्यमा अडिने। अब निन्दा त आफूले जसो गरे पनि जसरी बसे पनि निन्दा गर्न त छोड्छन् त? छोड्दैनन्। अब बोले कुरौटे, नबोले घोसे, ठिक्क बोले खुब विद्वान पल्टेको भन्छन्। हेर्नुहोस् है, भन्दा कतिबाट पनि छोड्दैनन् भनेदेखि आफू किन हल्लिने, सत्यमा अडिने। के हो? सत्यमा अडिने। सत्यमा अडिने भनेदेखि आफ्नो काय सुरक्षा, वचन सुरक्षा, मनलाई सुरक्षा गर्न सकियो भनेदेखि नराम्रो अकुशल कर्मबाट आफू बच्यो। कर्म किन भन्दा कुशल कर्म, अकुशल कर्म, यिनी दुईटा चाहिँ तपाईहरुमा हरदम भइरहेछन्। कुशल भयो भने भयो, भएन भने अकुशल त भइरहेकै हुन्छ। अकुशल भएको छैन भने कुशल चाहिँ भइरहेकै हुन्छ। कुशल अकुशल नभएको बेला चाहिँ कतिखेर हो? कतिखेर हो? निदाएको बेलामा। त सपना देखेको बेलामा पनि हैन अझै। सपना देख्दा पनि जवन चित्त हुन्छ। निदाएको व्यक्तिले सपना देख्दैन नि त। कि निदाएकोले देख्छ? यो ठाउँमा अलिकति तमहरूलाई अप्ठ्यारो हुन्छ। निखर निदाएकाले सपना देख्दैनौ, बिउजेकाले पनि, होसमा आएकाले पनि सपना देख्दैनौ, होसमा बसेकाले पनि सपना देख्दैनौ, निदाएकाले पनि सपना, निदाएकाले पनि सपना। निदाएको भवंग चित्तले हो,
भवै सही त्यसमा सपना देख्दैनौ। सपना देख्ने जवान चित्तले हो, जसैले जवान चित्तले सपना देख्छौ, भवंग चित्तले देख्दैनौ। रातभरि सपना देखेबाट अनिद्रो जस्तो हुन्छ, निन्द्रा नपुगे जस्तो। किन भवंग चित्त कम्ती भयो, जवान चित्त धेरै भयो। तपाईमा जो सुत्यो निदाउने बेलामा टोलीले एकोरो भएर बल्ल निदाइन्छ हैन? निदाउने बेलामा एकोरो हुन्छ कि हुन्न? एकोरो हुँदै जान्छ। अलि त्यहाँ जान्ने मन चाहिँ थाहा पाएको कम्ती हुँदै गयो, होस कम्ती हुँदै गयो, एकोरो हुँदै गयो। त्यतिखेर लोभले पनि छोपेको हुन्छ, दोषले पनि। निन्द्रा भने थिनमिद्ध चाहिँ लोभबाट पनि आउँछ, दोषबाट पनि आउँछ। लोभ दोष यिनी दुईटाबाट आउँछन्। कोही बेलामा धर्म सुन्दा सुन्दै झुल्नु भयो भने चित्त बुझ्छ। निन्द्रा पनि कति आएको उहाँहरू यसो टाठो हुन खोज्नुहुन्छ, फेरि आँखा त के हुन्छ टालिहाल्छन्। अनि छेउकाले देख्छन् भनौँ यो किन निन्द्रा लागेको होला, चित्त बुझेको छ, दोष सम्बन्धबाट निन्द्रा लागिरहेछ। कोही बेला ठक्क गरेर सुत्दाखेरि मिठो निन्द्रा लाग्छ कि लाग्दैन? अनि त्यो मिठो निन्द्रालाई भित्रबाट रुचि मानेको पनि हुन्छ कि हुन्न? लोभ सम्बन्धबाट पनि निन्द्रा लागेको हुन्छ। हो त्यो लोभ सम्बन्ध दोष सम्बन्ध निन्द्रामा जब एकोरो हुँदै गयो, सती कमजोर हुँदै गयो, सती कमजोर हुँदै गयो। अनि फेरि यस्तो सती हुन्छ, कमजोर हुन्छ, सती हुन्छ, कमजोर हुन्छ गर्दा गर्दै यता निन्द्रा लाग्ने भन्ने पनि तपाईमा चित्तको लहर जवन चित्त हुन्छ, भवंग चित्त हुन्छ, जवन चित्त, भवंग चित्त, जवन चित्त, भवंग चित्त। अहिले अब यहाँ कतिवटा देख्नु भयो? यो एउटा देखेर यो देख्नको बीचमा भवंशै धेरै भएका हुन्छन्। हो त्यो भवंग धेरै भएर जवंगको ताकत कम्ती भयो, भवंग धेरै भयो, भवंग चित्त धेरै भयो, जवनको ताकत कम्ती भयो भनेदेखि अनि लाट्टिँदै जान्छ। के हुँदै जान्छ? लाट्टिँदै जान्छ। त्यही लाट्टिँदै अनि जवन चित्त कमजोर हुँदै गयो, भवंग धेरै भयो। अलिकति जवन चित्त भएको बेला यसो थाहा पाउँदै जस्तो, अनि अलिकति सती कमजोर हुँदै जवन चित्तको लहर नसकिँदै सतीले सकेन, सतीले थाहा पाउन छोडो, तर जवनको लहर सके छैन भने सपना भएर गयो। के भएर गयो? जवनको लहर सकेर भवंगमा टप्पै बस्दियो भनेदेखि चाहिँ भवंग चित्त पुरीमा अव्यागता धम्मा पश्चिमानम अव्यागतानम धम्मानम अनन्तर पचयेन पचयो। सुन्नुभएको छ नि? भवंग चित्त मात्रै भइरहेको बेला निदाइरहेको छ। के भइरहेछ? भवंग चित्त हुँदा हुँदै फट्टै जवन चित्त भयो, तर सतीले सकेन, जागृति बनाएको जस्तो सती भएन भने सपना भयो। के भयो? सपना हो। त्यो सपना अवस्था चाहिँ निखर निदाएको पनि होइन, होसमा भएको जागृति अवस्था पनि होइन, बीचखाले अवस्था। के अवस्था हो? त्यो बीचखाले अवस्थामा पनि कुशल अकुशल हुन्छ। निदाएको बेलामा मात्रै कुशल अकुशल छैन, तर त्यतिखेर त्यति तेजिलो चाहिँ हुँदैन। र अहिले तपाईमा के कुशल के अकुशल यिनी दुईटामा एउटा चाहिँ हरदम भएको हुन्छ। के कुशल के अकुशल बिउजेको बेलामा यिनी दुईटामा भइरहेको हुन्छ। र तपाईमा एक दिनमा आफूलाई अघि उपासिकाले परीक्षा गरेर गर्ने भने एक दिनमा तराजुमा हाल्ने भने कुशल र अकुशल कस्तो चाहिँ हुन्छ होला? तराजु होला नि भन्दाखेरि अब बल्ल परीक्षा गर्नेतिर हुनुहुन्छ होला नि त। र अहिले हो यो कर्ममा कार्यकर्म, वचन कर्म, मनोकर्म प्रमुख कुन चाहिँ हो? मनोकर्म। कुन चाहिँ हो? मनोकर्म प्रमुख। मन नै अग्र छ, मन नै प्रमुख छ अरे। मनकै आधारमा भाषती बोल्ने काम पनि गरेको छ, मनकै आधारमा करोति काय काम पनि गरेको छ। कायलाई अराउने पनि मन हो, बोलीलाई अराउने पनि मन हो, सबै मनकै आधारमा चलेको छ अरे। त्यही मनकै आधारबाट कर्म बनेको हुन्छ र त्यही कर्मले कुशल कर्म हो भने कुशल मुताबिक हो। ततो वा सुख मन्वेति छाया वा अनुपायिनी। छाया झैं भएर कुशल कर्म सुख दिनको लागि फल पछि लागेको हुन्छ। ततो नम दुःखम मन्वेति चक्कम वा वहतु पदम। पापम पाप कर्म पनि
ततो जस्तै गाडामा नारिएका गोरु हिँड्दाखेरि चक्कम गाडाका चक्का पदम गोरुका पाइला पछि घुम्दै घुम्दै गए झैं अरे दुःखम अन्वेति दुःख मात्रै पछि लाग्दै जान्छ। पाप कर्म कुशल कर्मको पनि कर्म पछि लागेको हुन्छ, पाप कर्मको पनि पछि लागेको हुन्छ। र यिनी कर्म जति सबै मनबाट मन प्रमुख भएर हुन्छ। बुझ्नु होला तपाईहरुमा जुन चित्त हुन्छ एउटो लवाज हुन्छ, एउटो बोल्ने मन भयो भन्ने बित्तिकै त्यसमा चेतना सँगसँगै छ, कर्म पनि रहेकै छ। तपाईहरुमा लोभ लाग्यो, लोभमा एकैटी लोभको सम्बन्धको चेतना भइरहेको छ, पाप कर्म भइरहेकै छ। कर्म भन्ने कुरा कसैलाई गएर पिटेर मारेर मात्रै पाप लाग्ने होइन। मनमा क्लेश हुने बित्तिकै लोभ मनमा लोभ सम्बन्धको चेतना छ, दोष मनमा दोष सम्बन्धको चेतना छ, चेतना सँगसँगै भएकोले गर्दा कर्म बनिरहेको हुन्छ। र हो यो विषयमा भगवानको पालामा नाट पुत्र भन्ने थिए। समय पनि हेर्न पर्यो, तमोला भन्ने टाइम पनि साह्रै धेरै त छैन। नाटपुत्र भने निर्ग्रन्थ नाटपुत्र अहिलेका जैन धर्म। उनीहरूले पनि कर्म त मान्थे, तर उनीहरूको भनाइ चाहिँ द्वार के हो, द्वार होइन दण्ड के हो, काय दण्ड, वचन दण्ड, मनोदण्ड उहाँहरू यसरी चलाउँथे। उनीहरूले पनि तिनी निर्ग्रन्थ नाटपुत्र चाहिँ कर्मलाई मेटाएका पार्टी त होइनन्, मान्ने पार्टी त हुन्, तर उनीहरूले काय दण्ड, वचन दण्ड, मनोदण्ड। भगवानले चाहिँ काय कर्म, वचन कर्म, मनोकर्म। तर यिनमा फरक के थियो त भन्दाखेरि एक दिन भगवान भएको ठाउँमा निर्ग्रन्थ नाटपुत्रका चेला दिघ तपसी आएका थिए। दिघ तपसी आए भगवानले, हे दिघ तपसी, पहिला त त्यस्तै अलाप सलाप कुरा कहानी भयो, पछिबाट भगवानले तिम्रा गुरुले अहिले यो काय कर्म, वचन कर्म, मनोकर्म लिन्छु, तिम्रा गुरुले कसरी लिन्छन्? हाम्रा गुरुले दण्ड लिन्छन्, काय दण्ड, वचन दण्ड, मनोदण्ड। अनि दण्ड लिन्छले चाहिँ काय वचन मनमा कुनलाई ठूलो लिनुहुन्छ? भगवानले मनोकर्म ठूलो। भगवानले के भन्नुभयो? भगवानलाई पनि त्यस्तै गरे, तीन पाली खेलाएर सोध्छन् तिनले फेरि कुन कर्म ठूलो अरे, फेरि पनि मनोकर्म। कुन कर्म ठूलो अरे? मनोकर्म। किन भगवानले पनि तीन पाली खेलाएर सोध्नु भएको थियो नि। अनि त्यति हो दिघ तपसी गए। त्यतिखेर राजगृहमा, यो चाहिँ राजगृहमा जब यता दृष्टिहरूको पार्टीमा पुगे, त्यहीँनिर एउटा ठूला महाजन व्यक्ति उपाली नाम गरेका उपासक थिए। ठूला राजगृहमा धेरै प्रख्यात भएका महाजन व्यक्ति, धेरै श्रद्धालु व्यक्ति, तर यिनले मान्थे, यिनी निर्ग्रन्थ नाटपुत्रहरूलाई नै भगवान मान्थे, भगवान बुद्धलाई मान्ने थिएनन्। भगवान बुद्धलाई मान्ने थिएनन्। बुद्धमा विरोधी पक्षमा बसेका थिए उपाली पनि। एउटा नौ अवतारको रूपमा पनि मान्ने थिएनन् थे त। र बुद्धलाई विरोधी गर्थे, यता दृष्टिलाई मान्थे। अनि जब त्यो दिघ तपसी आउँदाखेरि निर्ग्रन्थ नाटपुत्रले, तपसी कहाँ गएर आयो? आज म बुद्ध कहाँ गएर आएको। के चर्चा भयो त भन्दाखेरि यिनी चर्चा भयो। यिनी चर्चा भयो भन्दै गल्ल हाँसे। त्यति गौतमले त्यत्रा व्यक्तिहरूलाई लिएर हिँडेका छन्, आफूलाई भगवान भनेका छन्, यति पनि जान्ने रहेनछन्। काय दण्ड, मनोदण्ड, वचन दण्डमा काय दण्ड ठूलो भन्ने पनि जान्ने रहेनछन् अझै तिनले। अरे भगवान बुद्धलाई गिल्ली गरेका। अनि त्यहाँ दृष्टिले त्यस्तै भगवानलाई गिल्ली गरे, हाँसे। अनि त्यहाँबाट उपाली त्यही मौकामा, गुरुजी त्यसो भए मौका पर्यो, म बुद्ध कहाँ म जान्छु र बुद्धलाई चाहिँ मैले कतैबाट बोल्न नसक्ने गरी बुद्धलाई म ठिक पार्छु। योपालि ठिक पार्ने कसलाई हो? बुद्धलाई म ठिक पार्छु। बुद्धले, हे दीर्घ तपसी, मन ठूलो भनेका हुन्? सोध्छन्, हो मन ठूलो। यो मनले के गर्न सक्छ र ठूलो? अनि नाटपुत्रले भन्छन्, मनले कसैलाई दान गर्छु, मनले भन्दैमा दान हुन्छ? अहिले उनले मनले दान गर्न मन लाग्यो, ल म दान गरे, मनले भनौँ पैसा त दिएको छैन, दान हुन्छ? यसो योगी सामला सबैले 100 लाख मनले दान गरिदिनुहोस्, पैसा चाहिँ नदिनुहोस् है, दान हुन्छ?
अनि अर्को कुरा उनले भन्छन् एउटा पशुलाई रिस उठेर मनले मार्छु, कायले चाहिँ हान्दिन, वचनले मार्न हुकुम पनि दिन्न, मनले मार्छु मर्छ त अरे, मर्छ मर्छ मनले मार्दाखेरि मर्दैन, मनले यसलाई चाहिँ म पिड्छु भने मनले पनि केही गर्न सक्दैन, एउटा छुनै पनि सक्दैन, कार्यले नगरिकन केही कार्य पनि सिद्धि हुँदैन, पुण्य गर्न पर्यो कार्यले नगरिकन सिद्धि हुन्न होइन। यी गौतमले यति पनि जानेका रहेनछन् भगवानलाई, निर्गन्थ नाटपुत्रले, गुरुजी मलाई आज्ञा दिनुहोस् म ठिक पार्छु गौतमलाई अरे। अनि यता ती नाटपुत्रले अझै के भन्छन् भने आफू त मिथ्या दृष्टि भए भए सबैलाई मिथ्या दृष्टि बनाउने भए, उनलाई पीड लागेको अरे। बौद्ध मत जति टाकटुकेलाई के बनाउने भए अरे, मिथ्या दृष्टि। गुरुजी म बचाउँछु अब मिथ्या दृष्टि भएकालाई, मलाई आज्ञा दिनुहोस् भन्दा जाऊ उपासक, उपासक जाऊ, तिमी बहुत विद्वान छौ, तिमी जस्ता व्यक्ति बुद्धलाई सजिलै तिमीले ठिक पार्न सक्छौ, तिमी जस्ता व्यक्तिले बुद्धलाई कसो हो। अनि यता विगत बसेर गुरुजी उपासकलाई नपठाउनुहोस्, आजसम्म बुद्धसँग गएर पहिला पहिलाका निकै नै मैले जान्दछु भन्ने मैहुम भन्ने बहुतै नाम प्रख्यात भएका श्रमण ब्राह्मणहरू बुद्धलाई ठिक पार्छु भन्दै गए, सबै ठिक पारेर मात्रै आएका छन्। आजसम्म बुद्धसँग चर्चा गरेर फल्नाले चाहिँ जित्यो भन्ने छैन है, कतै सुन्नुभएको छ गुरुजी, नपठाउनुहोस् है भरे यिनलाई नै ठिक पार्लान् अर्काले विगत बसेर। अनि त्यहाँबाट यता उपालीले भन्छन् गुरुजी तपाईँ चिन्ता नगर्नुहोस् न, बुद्धको जाल त मैले कतैबाट पनि जाल थाप्नै दिन्न, मेरो एउटै वचनले बुद्धलाई हल्ले नै नदिने गरे म डल्लो पार्छु अरे। अनि यहाँ चर्चा हुँदैछ, एउटाले चाहिँ रोक्ने, गुरु चाहिँले चाहिँ जुन भगवान उहाँलाई मान्यता पाएकाले चाहिँ चाहु। अनि ती चर्चा हुँदा हुँदै आखिरी पठाए उपालीलाई, उपाली आए भगवानसँग त्यस्तै कुशल वार्ताहरू भयो। अघि दीर्घ तपस्वी आएको थियो नि यहाँ, भगवान भेट भयो, भेट भएको थियो, के चर्चा भए कुरो कोट्याउन थाले हिँड्दै, भगवानले अघि भएका चर्चा सबै भने बताउनु भयो। अनि भन्दा तपाईले यो काया दण्ड वचन दण्ड मनोदण्डमा मनलाई ठूलो मान्नु भएको भन्दा मैले मनलाई ठूलो मानेको हैन। मनले एउटा गाई अगाडि छ, मैले मार्छु त्यसलाई, मनले कायले छुन्न, त्यो मर्छ त, त्यो बिचारा मन, त्यो मनले के चाहिँ गर्न सक्छ र, एउटा केही गर्ने सामर्थ्य नै नभएको मनलाई गएर तपाईले कसरी ठूलो भन्नुभयो, यति पनि तपाईले जान्नु भएन भगवानलाई। भगवानले पनि उपासक म तिमीलाई सोध्छु, त्यहाँ त प्रश्नोत्तर धेरै छ नि, धेरैमा अहिले मैले चाहिँ यही एउटा मात्रै भन्छु, उपासक म तिमीलाई सोध्छु, तिम्रा गुरुहरू भिक्षाटन देशाचारी गर्छन् के गर्छन्? हिँड्दाखेरि भिक्षाटन हिँड्दाखेरि अनि खुट्टाका पाइलाले यहाँ कुल्चिँदाखेरि यहाँ नदेखिने प्राणी कति हुन्छन्, तिनी मर्छन् कि मर्दैनन्? भगवानले त्यो त मर्छन्। अनि 1 घण्टा हिँड्ने भने कति मर्छन् होला भन, त्यो त अनगन्ती मर्छन्। अनि तिम्रा गुरुहरू देशाचारी, एक दिन देशाचारी गर्दै गयो भने प्राणी कति करोड मर्छन् होला भगवानले, त्यो त अनगन्ती नै मर्छन् भगवान। अनि हामी आज हिँड्नाले प्राणी धेरै मरे, हामीलाई चाहिँ यो पाप लाग्यो, यो नरक भोग्न पर्छ भनेर चाहिँ कुन नरक बताउँछन् भगवानले सोध्नु, त्यो त भोग्न पर्छ भनेर बताउँदैनन्, किन भन, पाप लाग्दैन। उपाधिले के भन्न थाले, होइन तिमीले कायले त मारेनौ र भगवानले, कायबाट त मरे कि मरेनन्? मरे, कायबाट मर्यो भने किन पाप लाग्दैन भगवानले? अब ती प्राणी देखेको पनि थिएन, मार्छु भन्ने चेतना पनि छैन, मार्छु भन्ने चेतना पनि छैन, मार्न बोल गरेको पनि होइन, हिँड्दाखेरि कुल्चेर मरेकोमा पाप लाग्दैन, हिँड्दाखेरि कुल्चेर मरेकोमा पाप लाग्दैन। त्यसो पाप चाहिँ कसरी लाग्छ त? प्राणी देख्यो भने यसलाई मार्छु भन्ने चेतना भएर मारियो भने बल्ल पाप लाग्छ। त्यतिखेर कसले भन्यो? यो दिगत बसीले, दिगत बसीका चेला उपालीले। त्यसो भए कुन कर्म ठूलो रहेछ उपाली भन्दाखेरि झसङ्गे भए आफ्नै वचनमा आफू फसे।
त्यहाँबाट अघि दिग तपस्वीले भनेको कुरो झल्झल्ती आयो। आजसम्म बुद्धसँग चर्चा गरेर विजय गरे भन्ने आजसम्म इतिहास नै छैन। हो छ यिनलाई चाहिँ। अनि भगवानले धेरै उपमा दिनुहुन्छ त्यहाँ। तिमीले कायाले मार्ने भने एक दिनमा कति प्राणी मार्न सक्छौ, कति मान्छे मार्न सक्छौ? 1 लाख मार्न सक्छौ? सक्दैन। 1000 पनि मुस्किल छ। मनले दण्डपुरी भन्ने ठाउँमा किच्चावत्स ऋषिलाई त्यहाँ अपमान गर्नाले एउटा देशै खरानी भयो भन्ने इतिहासमा तिमीले सुने छैनौ? सुनेछु। कायाले मारेको कि मनले हो। अनि त्यसरी भगवानले धेरै उपमा दिनुहुन्छ। दिँदै उत्तिखेर उनलाई चाहिँ धेरै चित्त बुझेर मेरा गुरुले यति पनि जानेका रहेनछन्, उल्टो भयो। अब आजसम्म मैले भगवान भन्ने मानेको यही त जानेका रहेनछन् यिनीहरूले यति यो सही र विषय पनि छुट्याउनन्, कर्म कुन ठुलो भन्ने पनि जान्दैनन्। यही कर्म तक नजानेपछि यिनले के चाहिँ जानेछन् र? म त फसेको रहेछु आजसम्म त के भएको अरे? धर्म नसुनुन्जेल त म फसेछु भने थाहा हुन्छ त। जबसम्म धर्म सुन्न पाएको छैनन्, भगवानसँग भेट भएका छैनन्, फसिरहेको छ। तर फसेछु भन्ने थाहा छ त। एउटा सानो भ्याएको सानो कुवामा बसेको छ। त्यो कुवाबाट निस्किनै पाएको छैन, ठुलो या ऐरावतीमा पुग्नै पाएको छैन, अनि मेरै कुवा ठुलो भन्ने भइरहेको छ त्यसलाई। जब त्यो कुवाको भ्याकुतलाई लिएर ऐरावतीमा हालिदिने बित्तिकै म त कति साँगुरो कुवामा पो रहेछु, ठुलो पानी त यहाँ रहेछ भन्ने बल्ल थाहा हुन्छ कि हुन्न? त्यो कुवाभन्दा ठुलो नदीमा पुग्दाखेरि चाहिँ बल्ल कुवा सानो रहेछ भन्ने ठुलो नदीको प्रमाणले जान्दछन्। यदि त्योभन्दा सानो कुवामा पुग्यो भनेदेखि म बसेको त कति ठुलो थियो भन्ने हुन्छ कि हुन्न? अहिले तिमी गल्तीमा फसिरहेका हुँदाखेरि सही नदेखुन्जेल म गल्तीमा छु भन्ने थाहा हुन्छ त। अच्छा, उपासिकाहरू सबैलाई, उपासकहरूलाई, योगीहरूलाई आफू गल्तीमा फसिराखेको छ भने सही नबुझुन्जेलसम्म म गल्तीमा छु भन्ने थाहा हुन्छ? सही बुझ्यो भन्ने बित्तिकै, सही बुझ्ने बित्तिकै म गल्तीमा छु भन्ने थाहा हुन्छ कि हुन्न? त्यतिखेर तपाईँ गल्तीमा हुनुहुन्छ भन्दिन पर्छ कसैले। सही बुझेकै ज्ञानले भन्छ आफै आजसम्म त गल्तीमा पो परेको रहेछ, ढिलाइयो, हामी त के भयो? त्यसो हुन्छ कि हुन्न? अहिले उपाली म त फसेको रहेछु, जुन चाहिँ भगवान नै होइनन् तिनलाई गएर भगवान मानेछु मैले त। भगवान नभएकालाई भगवान मानेछु। असली भगवान छँदा छँदै पनि नक्कलीमा पो फसेछु उपाली। असली भगवान छँदा छँदै नक्कलीमा। हेर्नुहोस् त, भगवान असली भगवान छँदा छँदै त नक्कलीमा फसिने थिए कि थिएनन्? अहिले त भगवान पनि परिणमा हुनुभयो। भगवान पनि अहिले भगवानको जग्गामा भगवानका उपदेश मात्र रहेका छन्। अहिले भगवान छँदा छँदै त फसिने व्यक्ति थिए भने हिजो आजको त कुरा गर्नै पर्यो त। अनि तिनी उपाली त्यतिखेर भगवान म त बहुत फसेको रहेछु, मलाई पनि आफ्नै चेलो बनाउनुहोस्। अझ तगे पाण्डुपेतम बुद्धञ्च शरणङ्गतम धम्मञ्च शरणङ्गतम सङ्घञ्च शरणङ्गतम अचयमम भन्ते अचगम यथा बाला यथा मूल यथा अकुशलम भन्ते। भगवान म मूर्ख भएको बेलामा, म मोह बसमा परेको बेलामा, या म मिथ्या दृष्टिको चेलो भएको हुनाले मिथ्या दृष्टिमा फसेको बेलामा भगवानलाई कुनै कायले, वचनले, मनले कुनै अपराध गरेको रहेछु, अपराध गरेको पनि छु। त्यसको लागि म अचयो, म कसुरदारी व्यक्ति भएर सम्झेर मलाई क्षमा दिनुहोस् भगवान। आजदेखिबाट अझ तगे, आजदेखिबाट अग्र, सबभन्दा अग्र उपासकको रूपमा पाण्डुपेतम आफ्नै प्राण जस्तो सम्झेर मेरो प्राण छाउन्जेल्ने बुद्धञ्च भगवान बुद्धको, धम्मञ्च धर्मको, सङ्घञ्च सङ्घको शरणम गतम शरण पर्दछु। त्रिशरणगामी भए उपासक। अहिले भनाइ त अलिक छिटो भयो, बुझ्नुभयो? अलिकति पालीमा अलिक छिटो लैदिएको। र त्रिशरणगामी भए भगवानले त्यो बेलामा 10 दुष्चरित्रलाई एक एक गरी छुट्याएर बताइदिनुहुन्छ। काय दुष्चरित्र, वचन दुष्चरित्र, मनो दुष्चरित्र, अनि छुट्याइदिएर मनो दुष्चरित्रको सबभन्दा डरलाग्दो मिथ्या दृष्टि भनेर सबै बताइदिँदै जाँदा श्रोतापन्न। अनि उनले चाहिँ भगवानलाई बिन्ती गर्छन्, भगवान आजदेखिबाट म बुद्ध धर्म सङ्घको शरण परे,
र आजदेखिबाट मैले बुद्ध धर्म संघलाई हरदम मैले आफ्नै प्राण जस्तो गरेर मान्छु। बुद्ध प्रमुख भएका संघहरू मेरो घरमा सधैँ भिक्षाटनको लागि पाल्दिनु होला। मलाई पनि आफ्नै उपासक जस्तो सम्झिदिनु होला, आफ्नै उपासक जस्तो सम्झिदिनु होला। म पनि अहिले यो शासनको चतुर्पचय दायक दायिका जस्तो मलाई पनि सम्झिदिनु होला। उनले आधुनिकको भनाइमा हो भने, आधुनिक हो भने कान्ठा टेगर्नी भन्ने सुन्नुभएको छ? कान्ठा टेगरेको सुन्नुभएको छ? कान्ठा भनेको के हो? कान्ठा टेगर्नेको तपाईँहरूले कस्तो बुझ्नुहुन्छ भन्नुहोस् त? गर्न त गर्नुभएको छ नि, बुझ्नु भएको छैन होला हो। एकपालि भिक्षु भइसकेकालाई फेरि कर्मवाचक बढेर भिक्षु बनाउनु पर्छ। एकपालि भिक्षु भइसकेकालाई फेरि कर्मवाचक बढेर भिक्षु बनाउनु पर्छ त? भिक्षु त भइसक्यो नि त हैन? कि त भिक्षु भएको चाहिँ अलिकति कच्चो थियो भने चाहिँ फेरि थपे हुन्छ, अहिले त पक्को भइसक्यो हैन? अनि कान्ठाटे भनेको चाहिँ के हो? के हो भन्दाखेरि त्यसैले बाटका खाने गरेको। बुझ्नुभयो? चतुर्पचय दायक दायिका मलाई पनि आफ्नै चतुर्पचय दायक दायिकाको रूपमा स्वीकार गर्नु होला भनेर। अनि त्यसरी चाहिँ अलिकति हल्का नहोस्, हल्कापना नहोस् भनेर फेरि प्रक्रिया सेवा अष्ट परिषद टकटुके जुटाएर परिखरहरू अष्ट परिषद अष्ट परिखर परिखर अष्ट भन्ने जान्नुहुन्छ नि? अष्ट परिखर भन्ने 8 प्रकारका जान्नुहुन्छ हैन? हो तिनी अष्ट यिनी परिखरहरू सबै जुटाएर एकपालि सीमा गृहमैबाट निस्केर त्यसरी साँच्चै नै मैले नै उहाँलाई आफ्नै भिक्षु मातापिता जस्तै भएर मैले आजदेखिबाट चतुर्पचय दायक दायिका भएर हेरचाह गर्छु, सेवा गर्छु, दान गर्छु। शासन उहाँले गरेको शासनमा म चतुर्पचयबाट हरदम हुन्छु भनेर त्यसरी चतुर्पचय दायक दायिका लिएको। अहिले यहाँ चाहिँ कान्ठा टेगर्नी भन्ने रटना यो चाहिँ म्यानमार देशमा अन्ततः त्यो रटना थाहा पाइए छैन। र भगवानको पालामा चाहिँ अझ तगे पाण्डुपेतम बुद्धं च शरणं गतम धम्मं धम्मं च शरणं गतम संघं च शरणं गतम उपासको हि मम धन्ते धारेतु अरे उपासको हि मम भन्ते धारेतु भन्ते भगवान मम मलाई उपासको आफ्नै चतुर्पचय दायक हो भनेर धारेतु मलाई पनि स्वीकार गरिदिनुहोस्, मलाई आफ्नै चतुर्पचय दायकको रूपमा स्वीकार गरिदिनुहोस्। आजदेखिबाट म बुद्ध सहित संघ भिक्षु भिक्षुणीहरूलाई मेरो घरको ढोका मैले सधैँभरिलाई खुल्ला गर्दे, निर्गन्थ नाटक पुत्रहरूलाई मेरो घरको ढोका बन्द गर्दे। आजदेखिबाट मैले जति जो निर्गन्थ नाटक पुत्रहरूलाई भगवान भनेर पूरा भगवानकै रूपमा मैले मानेको थिएँ, उहाँहरूको उपदेशलाई पनि मेरै भगवानले भन्नुभएको भनेर तिनी उपदेश पनि मैले मानेको थिएँ। उहाँले दिएका शिक्षा व्रतहरूलाई पनि मैले लिन्थे मानेको थिएँ। तर आज जुन असली मान्न पर्ने व्रत, असली मान्न पर्ने शिक्षा बल्ल मैले जान्दैछु। अरे जस्तै बर्खामा ठुलो पानी परेर बाढी चढेर आएको उलाउ आएको बेलामा ऐरावती नदीले छेउछाउका कचडा मचडा केही नराखिकन जस्तै सबै बगाएर लिएर जान्छ। वहाँ त गंगा नदी, यहाँ चाहिँ ऐरावती नदी बगाएर लिएर जान्छ। त्यस्तै मैले जो पुराना मानेका पुराना छापा पुराना गल्ती जति अहिलेको यो धर्मको बाढी चलेर आएर टकटुके मेरो बगेर गयो, केही पनि रहेन। भगवान अहिले जो भगवानको उपदेश मात्रै मेरो हृदयमा नयाँ छापा बस्यो भगवान अरे उपाली। त्यस्ता उपासक थिए त्यतिखेर है, तेजिला उपासक। एकैछिनको धर्म चर्चामा नै पुराना छापा जति सबै एकमा बर्खामा पानी पुरा अन्न गोर पानी पर बाढी चढेर उलाउले जस्तै छेउछाउका टकटुके बगाएर लिएर जान्छ। त्यस्तै उनको गल्ती धारणा, गल्ती मार्ग, गल्ती विश्वास पनि टकटुके बगाएर लग्यो अरे एकैपालीमा। अब तिनलाई होइन यसो लुमुए पनि हेर्न पर्छ भन्न पर्ने बेला भयो कि भएन? भयो कि भएन? भगवानले भन्दै हुनुहुन्छ है उपासक अलि सोचेर बोल। भगवानले तिमीलाई त धेरैले महाजन हुन्, धनी हुन्, विद्वान छन् भनेर बहुतै नाम प्रख्यात भएका व्यक्ति हौ। आज ठूला मान्छेले
हिजोसम्म एकापट्टि मान्दै थियो, आज यता मान्दैछ, भोलि फेरि अर्कातिर जाला, यिनी पनि यता न उता भइरहेका रहेछन् भनेर लोकले त्यो देख्नेछन्। लोकले त्यस्तो देख्छन्। विचार गर, विद्वान व्यक्तिले एक्कासी निर्णय गर्न हुन्न। भगवानले तिमी आइगएछौ ठिकै छ, आऊ त्यताको सबै त्याग भगवानले भन्नुहुन्छ। ए त्यो होइन, त्यो गल्ती हो, त्यसलाई छोडिदेऊ, यता आऊ भन्नुहुन्छ त। अनि विद्वान व्यक्तिले पनि मैले चाहिँ आजसम्म यो गर्दै थिएँ, अब यसलाई के गर्ने त भनेर पनि सोध्छन्। विद्वान व्यक्तिले सोध्छन् होला, सोध्दैनन्। मैले त आजसम्म यसो गर्दै थिएँ, यिनी मान्दै थिए, यिनी व्रत लिँदै थिए, यसो कार्य गर्दै थिए, अब त बुझ्दै जाँदाखेरि त अब के गर्ने त यिनी पहिलाकालाई भनेर साँच्चै जान्ने विद्वान व्यक्तिले सोध्छन् होला, सोध्दैनन्। आफै जानेर के गर्छ अरे, बर्खाको पानीले उलाउले बगाएर लिएर गए झै सबै एकै पालीमा के गरिदिन्छन्, मनबाट बगाइदिने हो नि त। भित्रको त्यो बुझेको ज्ञानले के गरिदिन्छ, बगाइदिन्छ। त्यही पनि भगवानले उपासक सोचेर बोल, सोचेर काम गर। भरे यो बगाए भन्छ होला, भोलि फेरि अर्कातिर जाने, पर्सि अर्कातिर जाने। विद्वानलाई सुहाउँदैन, बाहिरबाट तिम्रो निन्दा गर्लान् भगवानले। भगवान पहिला जो नजान्दा त मैले जानिन, अब त म जाने नि। पहिला नजान्दा त म उता पनि फसिन्थे, अर्कोतिर पनि फसिन्थे। अब त म सत्य भेटे, मेरा आँखा खुले भगवान। अब म अन्धो होइन, आँखा देख्ने भएन, सत्यका आँखा खुले। अब त म फसिन्न। एकपालि बगाएकोलाई फेरि वापिस खोज्दै जाने पनि होइन, हो त होइन। त्यसो हुँदाखेरि निर्ग्रन्थ नाटक पत्रहरूलाई ढोका बन्द फाटक, बुद्ध संघहरूलाई, भिक्षु भिक्षुणीहरूलाई चाहिँ सधैँभरिको लागि खुल्ला भने। अनि भगवानले तिनीहरूलाई किन यसरी बन्द गरेको, अब म तिनीहरूलाई मतदान गर्दिन, तिनीहरूलाई म दान गर्दिन। म आजसम्म त गल्तीमा फसेर म त्यतापट्टि धाउथे, अब त त्यहाँ पनि म जान्न अरे। भगवानले हे उपाली, तिम्रो आधारमा यिनीहरूले भात खाएका छन्, यहाँ तिम्रो आधारमा भात खाछन्, तिमीले खिलाएछौ, तिनीहरू आउनेलाई तिमीले दान गरेर तिनीहरूको जीविका भएको छ। अब तिमीले पनि बन्द गर्यो भने दुःख पाउँछन्। एक्कासी भात बन्द त नगर, भोजन बन्द नगर, पानी बन्द कता कता भगवानले भोजन बन्द पनि नगर। भगवानले कसो अरे, भोजन बन्द पनि नगर, मलाई मोगोमा पानी बन्द भनेका स्नातकहरूले टाउकोसिनको कार्यमा भएको घटना। त्यो प्रज्ञाश्रीलाई चाहिँ नबोलाउनु, अरू जो भिक्षु बोलाए पनि बोलाउनु अरे टाउकोसिनमा। त्यस्तै नाये परेर 13 दिन कार्य नगर्दै 7 दिनमा उम्काउँदाखेरि त्यो घटना भएको हो, त्यहाँ स्नातक पार्टीबाट भएको कुरा। अनि पछिबाट उहाँले सोध्नुभएको छ, अरूलाई बोलाउन भएमा प्रज्ञाश्रीलाई किन भएन भन्दा उहाँलाई हामीले लखु पढाएका हौं अरे, पण्डितको व्यास पनि दिएका हौं। अहिले हामीलाई नै विरोधी गरेका हुँदाखेरि हामीले चाहिँ उहाँलाई पानी बन्द गरेका छौं। के बन्द गरेका छौं अरे, पानी बन्द गरेका छन् भने। धन्न हाम्रो पानी भनेको पात्र जुन दिन हातबाट फुत्किन्छ त्यो दिन बल्ल बन्द हुन्छ नि त। नभए पात्र लिएर घुमेपछि त जसले पनि दिन्छ कि दिन्न, यो घर दिन्न भने अर्को घर गइन्छ नि, हामीलाई के अप्ठ्यारो छ र हैन। धनाधन हिँड्ने एउटा घरमा उम्ल्यौ, अब त्यहाँ दान गरेनन् भन्यो अर्को घर गयौं, त्यहाँ पनि गरेनन् भने अर्को घर गयौं। जहाँ दान गर्छन् त्यहाँसम्म पुगे त मिल्छ कि मिल्दैन, मिल्छ। र अहिले भगवानले तिनीलाई भोजन बन्द त्यसरी नगर, भगवानको करुणा कतिसम्म छ भन्ने कुरा। भोजन बन्द नगर तिनीहरूलाई, तिनीहरूले भरे तिम्रो आधारमा खाएका छन्, भरे तिनीहरूलाई आफ्नो जीविकालाई पनि दुःख हुन्छ भन्दाखेरि भगवान म आजसम्म त्यता मानुन्जेलसम्म त्यहाँ बुद्ध कहाँ नजानु, बुद्धको उपदेश नसुन्नु, बुद्धको धर्म नसुन्नु, त्यताबाट मान्दै नमान्नु, मानेदेखि आफ्नो परम्परा बिग्रिन्छ, आफ्नो धर्म बिग्रिन्छ। हुन्छ भने त्यहाँ जाँदै नजानु, त्यताबाट एउटुकै पनि दान नगर्नु भनेर हाम्रा पहिलाका मिथ्या दृष्टि गुरुहरूले यस प्रकारले उपदेश गर्थे। अहिले भगवानले त भगवानसँग यस्तरी विरोधी गर्दै छन् तापनि तिनीहरूमाथि भगवानले यस्तरी दया राख्नुहुन्छ। भगवानले संसारमा कसैसँग पनि विरोधी गर्नु हुँदो रहेनछ भन्ने मलाई झन् विश्वास भयो। भगवान
भगवानमाथि विरोधी गर्ने त कति छन्, तर भगवानले कसैलाई विरोधी गर्नुहुन्न। भगवानलाई शत्रुता देख्ने कति छन्, तर भगवानले कसैलाई शत्रुता दृष्टिले हेर्नुहुन्न। भगवानको यावत प्राणीमा सबैमा बराबरको करुणा दृष्टि रहेछ भन्ने मलाई पूरा विश्वास भयो। भगवान झन् मेरो श्रद्धा बढेर आयो र यसरी श्रद्धा बढेर आएकोले गर्दा मैले भगवानलाई फेरि निमन्त्रण गर्दछु कि मेरो घरमा पनि आफ्नै उपासकको घर हो भनेर जहिले जतिखेर पनि खुल्ला पाल्दिन सक्नुहुन्छ। भगवान पाल्दिनु होला। भिक्षु संघहरूलाई पनि सधैँभरिलाई खुल्ला छ। फेरि भिक्षुलाई नियम छ नि त, खुल्ला भएन भने पनि जुन घरमा निमन्त्रण छैन त्यो घरमा नजानु। गएदेखि ती भिक्षुलाई पाँचै ती आपत्ति लाग्नेछ। यो त मेरो चिनेको घर हो भनेर कहिलेकाहीँ जबरजस्ती जान पर्ने स्थिति आउँछ, तर विनयले चिन्दिन्न। एक्कासी जानुहुन्न, आँगनसम्म चाहिँ जानुहुन्छ बिहानमा पात्रो बोकेर। किन आँगनसम्म पनि गइएन भने चाहिँ खानलाई नै दुःख हुन्छ नि त हाम्रो। फेरि हामी पनि अरूको हातबाट बाँच्ने व्यक्ति हो नि त भिक्षु पनि। पात्र बोकेर आँगनसम्म बाटोमा चाहिँ जान त हुन्छ, त्यही पनि मौनम भएर 1 मिनेट, त्यहाँभन्दा बढ्ता उभिन हुन्न। त्यतिमा दान आयो भने आयो, आएन भने फेरि हिँड्न पर्यो कि परेन। मलाई भित्र पसेर चाहिँ मलाई भोजन यहाँ के दान गर भन्नलाई मिल्दैन। मिल्छ त? मिल्दैन। र अहिले ती नाटपुत्रहरूलाई तिमीले त्यसरी बन्द नगर। उनले भन्छन् भगवान सधैँ मेरो घरमा आफ्नै उपासक हो भनेर पाल्दिनुहोस्। फेरि त्यसरी मेरो घरमा भन्दै जहिले तपाईँ आए पनि मेरो घरमा चाहिँ पाल्दिनु होला भनेर निम्तो छ भने चाहिँ जहिले आए पनि त्यहाँ जान चाहिँ हुन्छ। फेरि आपत्ति लाग्दैन। मेरो घर चाहिँ हरदमको लागि खुल्ला छ है, जहिले पनि यहाँ आएको बेलामा चाहिँ आइदिनु होला है, पाल्दिनु होला है भनेर त्यसरी बाटो खुल्ला राखिदिएको घरमा चाहिँ बोलाए पनि नबोलाए पनि जान हुन्छ। किन बाटो खुल्ला छ नि त। अहिले ती उपालीले भगवानलाई संघलाई सधैँभरि खुल्ला राख्दिएका बाटो जहिले पनि पाल्दिनु होला। म भए पनि नभए पनि ढोका हजुरहरूको लागि खुल्ला हुन्छ। आउनुभयो सिधै घरमाथि चढेर आउँदा हुन्छ, त्यतिसम्म नै खुल्ला गराइदिए। अनि त्यति भयो ती उपाले त्यहाँबाट उता दृष्टिका बिहारतिर अब समाचार लिएर आउँछन् मेरा चेला आउँछन् भन्ने आश गरेका छन्। उनी घर फर्के आएनन्। यता दीर्घ तपस्यालाई संख्या हुँदैछ। मैले गुरुलाई भन्दै मान्नु भएन। गए कता यिनी उपाली फर्केर आउने हुन् कि होइनन्। यिनी पनि अब त्यता गएपछि त्यता गएका त फर्केर आउने बहुत कम्ती छन्। जब त्यता लागेपछि के छ के त्यहाँ चाहिँ यार गएपछि आउँदैनन्। त्यस्तो पनि थिए कि थिएनन्? के छ के अरे अब तमुले विचार गर्नुहोस् त के चाहिँ छ? सत्य छ कि छैन? उनीहरूले भन्छन् अब सत्य सुन्नु कहाँ त्यहाँ त के छ कि त्यता गएपछि चाहिँ आउँदैनन्। सबै त्यतैतिर जान्छन्। ऊ पनि गयो, अर्को पनि गयो। उनीहरू चिन्तामा हुन्छन् कि हुन्नन्? अहिले यहाँ पनि चिन्तामा छन्। उपाली यिनी आएनन् अझै। यिनी किन आएनन्? यिनको घरतिर जानु पर्यो भनेर घुम्दै आए। आउँदाखेरि उनले चाहिँ घरभित्र पस्ने बित्तिकै द्वार पाल्दा भनेछन् अबदेखि नाटपुत्रहरूलाई सधैँभरि ढोका बन्द नखोल्दिनु। बुद्ध र संघहरूलाई ढोका खुल्ला। अनि त्यहाँ आए उपाली, हे यहाँ बन्द छ, भित्र पस्न पाइन्न। हामीलाई त सधैँ खुल्ला थियो, कसरी बन्द? आज महाजनले आज नाटपुत्रहरूलाई ढोका बन्द भन्नुभएको छ। मैले भन्दै हो नि चिन्तामा परे। अनि त्यहाँ फर्केर गए बिचारा पीर गर्दै। अनि गएर गुरुलाई भन्छन् गुरुजी मैले भनेको हो नि उपायलाई नपठाम भन्दै आज एउटा ठुला श्रद्धालु महाजन उपासक ठुला श्रद्धालु त थिए हाम्रा, तिनी पनि गए उता अरे। अनि तिनी पनि गए भन्दा यो त हुन सक्दैन। मेरा चेला उपाले त्यस्ता मूर्ख त छैनन्, ज्ञानी छन्। कुनै कारणवश घर गएका होलान्, यहाँ आउन मौका नपरेर। मेरा चेला चाहिँ बुद्धका एक दुई कुरामा फसिने होइनन्। नाटपुत्रले गुरुजी तपाईले कस्तो मान्नुहुन्न? म अहिले गएर आएको, हामीलाई त ढोका बन्द भयो अहिले।
होइन यो हुन सक्दैन गुरुजी सही हो त्यस्तै चर्चा हुँदा हुँदै सास पर्यो अच्छा भोलि म आफै जान्छु भने कुनातिर पुगे जब कुनामा पुगेर सोचाइ पर्यो तिनलाई होइन तिनी साँच्चै गए क्या हो उपाली गए होला उनलाई त्यही चिन्ता हुँदा हुँदै हुँदा हुँदै अनि उपालीले उता सत्य मान्यो हामीलाई झुटा मान्यो होला हुँदा हुँदै जलाएको पीरले जलाए रातभरि ग्यास्ट्रिकको बिमार भएछ के भएछ पीर भने आगो हो जब चिन्ता भयो भनेदेखि तेज धातु धेरै हुन्छ अरे तेज धातु धेरै हुँदाखेरि मुटुलाई पहिले गएर हान्छ मुटुलाई हान्दा मुटुमा भएको यो रगत सबै रङै बदलेर जान्छ अरे अनि रङै बदलेर जान्छ धेरै तात्छ अरे यहाँ तातेकोले गर्दाखेरि आप धातु कमजोर हुँदै जान्छ सुक्दै जान्छ आप धातु कमजोर हुँदै जान्छ तेज धातु धेरै भयो जलाएकोले गर्दा तेज धेरै भएको ठाउँमा वायु पनि धेरै हुन्छ जहाँ आगो छ त्यहाँ हावा धेरै हुन्छ पालीमा मिश्रक धर्म भन्छ मिश्रक धर्म भनेको मित लगाएको धर्म तेज र वायु यिनी मित हुन् हाम्रो भनाइ भने पृथ्वी र आप मित हुन् जुन ठाउँमा आप धेरै छ त्यहाँ पृथ्वी धेरै हुन्छ पृथ्वी धेरै छ आप धेरै हुन्छ तेज धेरै छ भने वायु धेरै हुन्छ वायु धेरै छ भने तेज धेरै हुन्छ ध्यान बस्ने व्यक्तिलाई पनि हेरौँ न पृथ्वी धेरै भएका व्यक्ति ध्यान बस्दा बस्दै धेरै जसो निहुरिन्छन् थिच्छन् त भारी होइन त पृथ्वी तेज धेरै भएको व्यक्ति चाहिँ बस्दा बस्दै यसो हुन्छ यता छटापट हुन्छ घरि जर्क उता हल्लिन्छ बस्दा बस्दै हात पनि झक्कै यसरी झड्किन्छ कोही बेला हुन्छ कि हुन्न हुन्छ नि त त्यो ध्यान बस्नेलाई कोही बेला ताने जस्तो पनि योगीहरू धातुमा खेलिरहेको छ अनि जब तिनलाई त्यो तेज धातु धेरै हुँदाखेरि वायु विकार धेरै चढेर अनि रातभरि उनको ग्यास्ट्रिक हावा चढ्यो अनि हावा चढेको छ यो भुँडी पेट बटारेको छ अनि रातभरि निन्द्रा लाग्ने भने छैन अनि निन्द्रा यसो निदाउन कोसिस गर्छन् ती उपायलाई झल्ल देख्छन् गए ती पनि बुद्ध कहाँ गए हेर्नुहोस् है यिनी पनि गए अब हामीले सकिन्न होला सम्हाल्न अब रोक्न सकिन्न होला अझै कति जाने हुन् यिनी बुद्ध यहाँ अलि दिन बस्यो भने त हाम्रा मान्छे सबै तान्छन् त्यस्तो पो डर भयो त्यहाँ अनि त्यहाँबाट त जलाएको छ हुर्को छुट्दै त्यत्तिकै उज्यालो भयो अनिदो एक अनि दोस्रो तेज धातु वायु धातु धेरै भएको चिन्ताले जलाएको अर्का दिन हिँड त म आफै जान्छु गए जाँदा है भित्र बस्न पाइन्न द्वारपाले है म त नाटक पुत्र हुँ नि त निर्गत नाटक त्यो त मैले चिन्दछु नि पहिला मेरा महाजनले सधैँ बोलाइराख्नुहुन्थ्यो अनि तिम्रा महाजनलाई गएर भन म आएको छु महाजनले ढोका नखोलिदिनु भन्नुभएको छ सिर्फ बुद्ध संघहरू बुद्धका भिक्षु भिक्षुणीहरूलाई मात्रै ढोका खोल्न भन्नुभएको छ हो छ गएर भन त तिम्रा महाजनलाई नाटक पुत्र आउनु भएको छ भनेर भगवान भनेर मान्थे अझै मलाई फेकेका यिनले बुद्धसँग एकपालि भेट हुने बित्तिकै यस्तो हुने रहेछन् मान्छे हेर्नुहोस् है त घरभित्र तक पस्न दिने छोड्यो तिम्रा महाजनलाई भन म भित्र पस्छु एकछिन भेट गर्छु भन त एकछिन भेट गरेर मात्रै जान्छु भन गएर भन्दाखेरि आएर भन्छन् एकछिन भेट गर्ने इच्छा छ अरे खोलिदेऊ त्यो ढोका अनि यहाँबाट यहाँ माथिल्लो तलामा नल्याउनु बिचाको तलामा त्यो सिँढी राखेको ठाउँमा त्यहाँनिर बलिने छ अलिकति जग्गा त्यो ठाउँमा बस्न भन्नु भनेर त्यो माथि चढ्दै बिचाको तलाको त्यो सिँढीको खौमा त्यहाँनिर जग्गा मिलौँ अनि उनी चाहिँ माथि कुर्सीमा बसेछन् महाजन चाहिँ उनले मान्ने पहिलाका भगवान चाहिँ तल राखेका छन् सिँढीको खुट्टीमा हेर्नुहोस् है हुन गएको घटना अनि त्यहाँबाट त म त्यहीँ बस्नुहोस् उपाली तिमी के भयो तिम्रो मन त केही विपरीत भएन मेरो मन पहिलाको मन होइन अहिले बदल्यो त्यसो हुँदाखेरि तपाईहरु तल बस्नुहोस् हेर्नुहोस् है
होइन हिजोसम्म तिमीले मलाई कति गौरव राख्थ्यौ भगवान भनेर यसरी मानेका थियौ, त्यस्तो गौरव राख्दै थियो। आज त हेर त तिमीले माथि जग्गा त कहाँ यस्तो ठाउँमा तिमी माथि बसेका छौ, मलाई तल राखेका छौ भन्दा हिजोसम्म त म त निक्कर मिथ्या दृष्टिमा थिएँ नि गुरु, निक्कर मिथ्या दृष्टिमा। आज त म सम्मा दृष्टिमा आए। म केमा आए? सम्मा दृष्टिमा आए। तपाईँ मिथ्या दृष्टिमा हुनुहुन्छ भन्ने मेरो सम्मा दृष्टिले बल्ल देखे नि त। पहिला म पनि मिथ्या दृष्टि हुँदा तपाईँ मिथ्या दृष्टि भएको मलाई थाहा थिएन। किन म स्वयं मिथ्या दृष्टि थिएँ, तपाईँ मिथ्या दृष्टि भएको नि मैले जान्न सकेको थिइनँ। किन म पनि अन्धो हुँदाखेरि मैले पनि आँखा नदेख्दा तपाईँको आँखा अन्धा भएको मलाई थाहा थिएन। अब आफै अन्धो छ, ऊ अन्धो हो कि आँखा देख्नु जान्दछ त। जब मेरो आँखा हुँदाखेरि आँखा भएर देख्दाखेरि बल्ल तपाईँको गति मैले जाने। म पनि मिथ्या दृष्टि छँदा तपाईँ पनि मिथ्या दृष्टि भएको मलाई थाहा थिएन। म सम्मा दृष्टि आए। अब यतिखेर त मैले को मिथ्या दृष्टि हो को सम्मा दृष्टि हो भने छुट्याउन जाने। अनि मिथ्या दृष्टिलाई सम्मा दृष्टि भन्दा माथि मैले कसरी राख्ने? त्यसो त तलै बस्नु पर्यो। हेर्नुहोस् त शरणगामी भन्ने कस्तो हो। उनले लुमुए पनि राखेनन्, राखे त होइन। अब आजसम्म यिनीहरूलाई मान्नेको थियो, जे होस् नजान्दाखेरि यिनीलाई आफूले भगवान भन्दै मान्नेको थियो। केही भएन, माथि त जग्गा दिउँ भन्ने मन पनि भयो त। साँच्चै धर्म बुझ्दाखेरि त्यस्तो पो बनाउने रहेछ। हिजोसम्म मानेका भगवानलाई आज त सिँढीको तलको खुट्टीमा पो राखे। अनि त्यहाँबाट उनले भन्छन् यिनलाई के भयो, कसैले केही खिलाएछ र हो कि आजकलको भनाइले भने गाँजा धतुरो पो खाए कि होला नि त। यिनको मन के भयो भनेर, होइन उपासक तिम्रो मन कुनै विषयले गडबड भयो होला, कता बुद्धकामा गए के बनाइदियो यो मनलाई। म भोलि भेट गर्न आउँछु, तिम्रो मन फेरि बदलिन्छ। तिम्रो मन बदलिँदाखेरि म भेट गर्न आउँछु। सधैँभरि त मेरा उपासकको मन यस्तो हुन्न उपासक भन्छन् उनले। होइन अझै पनि विश्वास नभएको तपाईँलाई, मेरो मन त अहिले सम्मा दृष्टिले बदलेको। अनि त्यही बेलामा एकचोटि उनले राजगृहबाट वेलोन बिहारतिर फर्केर भगवानलाई हात जोडेर भगवानलाई 16वटा गाथाले पूजा गर्छन्। त्यहाँनिर भगवानका गुणको बयान गर्छन् 16वटा गाथाले। 16वटा गाथाले भगवानका गुणको बयान गर्दा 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 16वटा गाथा पूरा हुँदाखेरि नाटपुत्रले, ओहो उपाली कस्तो जानेका तिमीले, अरे कसले सिकायो तिमीलाई यो, अरे तिमीले त बहुत जानेछौ, कसले सिकायो, कहिले सिक्यौ यो, अरे। अनि त्यहाँ मलाई यो कसैले सिकाएको होइन, अनि कसैले नसिकाए कसरी जान्यौ। हे नाटपुत्र, जुन व्यक्ति माला उन्नमा अति सिपालु भएको व्यक्ति छ, माला उन्ने भने जान्नुभयो नि, फूलको माला बनाउन माला उन्नमा अति सिपालु व्यक्ति छ। त्यो व्यक्ति ठुलो माला फूलहरू प्रशस्तै भएको, रंगीन फूलहरू प्रशस्तै भएको फूलबारीमा पुग्यो भनेदेखि त्यो सिगो धागो लिएर उन्न भनेर गयो भने कुनको फूल कहाँ टिपेर कसरी जोड्ने, कुनबाट कुन भनेर कसैले सिकाइराख्नु पर्छ भनेर सोधे। पर्दैन। हो मैले पनि ज्ञानको खानी खुलेका सम्मा सम्बुद्ध भेटे, अरे ज्ञानको खानी खुलेका सम्मा सम्बुद्ध भेटे, सम्मा सम्बुद्धलाई चिने, उहाँको धर्म सुने। अब मैले सम्मा सम्बुद्ध जस्तो ज्ञानको खानी खुलेको ठाउँमा पुगिसकेका व्यक्तिलाई सम्मा सम्बुद्धको गुणको बयान गर्नको लागि कसैले सिकाउन पर्दैन उपालिले। अनि नाटपुत्र त साँच्चै हो छ, मेरा उपासक गए भनेर त्यही बेलामा होसै उडे जस्तो भएर हुक्क भएर आएको खुन रगत उल्टी भयो। अनि उत्तिखेर फला थप्छन्, हुल्ला एक फला गएर पोखे फेरि अर्को, फेरि त्यो पोखे फेरि अर्को, अनि हुलखुन, अनि खुन उल्टी हुँदा हुँदा ड्याम्मै लडे, भन्न घुमेर ड्याम्मै लडे। अब चेलाहरूले ला उपालिकामा यस्तो भयो, हाम्रा भगवान त अब यसरी बेहोस भएर लडे अरे। उपासकले बुद्ध मानेको थाहा पाएर त्यो विषयलाई खप्न नसकेर बेहोस भएर मरे अरे भन्ने भयो भने त हाम्रो बदनाम हुने भयो भनेर उत्तिखेर झोलुङ्गो बनाएर चाहिँ बोकेर कुदाए नाटपुत्रका चेलाहरूले। शरम हुने भयो नि त। हाम्रा गुरुमा यति शक्ति पनि रहेनछ कि आफ्नो चित्तलाई धीर गर्ने। चेला उता जाँदा पनि जलेर लडे भन्ने कुरा त सुन्न पनि अप्ठ्यारो हुने हो भनेर लिएर गए। त्यहाँबाट राजगृहबाट लिएर गएका नालकसम्म पुर्याउँछन्।
सारीपुत्रको जन्म गाउँ। अनि त्यहाँ इलाज गर्दा गर्दै कैसे भएन उनलाई पनि थाहा भयो म अब यही रोगले मर्छु भन्ने चाहिँ भयो। अनि त्यहाँ गएर सोचे ती नाटकपुत्रले सोच्दै उनले भनेका भगवानका गुणहरू उपाधिले भनेका गुणहरूलाई पनि सम्झेका छन्। अनि उनले उपदेश गरेका मार्गहरूलाई सम्झिन्छन्। भगवानका गुण बयान गरेको सम्झिँदा सम्झिँदै सम्झिँदा सम्झिँदै म त साँच्चैको मिथ्या दृष्टि हुँ, म जस्तो मिथ्या दृष्टि को होला र? लोकमा सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुँदा पनि मलाई अरूले भगवान भनेर मानेको मान्यतामा फसेर म चुल्लुमै डुबे। मेरो अब समय सक्यो, मर्ने बेलामा बल्ल होस आयो, मर्ने बेलामा बल्ल होस आयो, मेरो समय सक्यो। साँच्चै भगवान त बुद्ध हो। त्यही भएर कुनै विद्वान, कुनै श्रमण, कुनै ब्राह्मण, कुनै देव ब्रह्मा पनि यतिखेर बुद्धलाई बोलेर जितेर मैले विजय प्राप्त गर्छु भने कोही पनि छैनन्। मेरो मार्ग नै मिथ्या मार्ग हो। मैले मेरा चेलाहरूलाई बताए सबै मिथ्या मार्ग हो। बुद्धको मार्ग सम्मा मार्ग हो। तर म मर्ने बेला भयो, अब मैले बुद्धलाई चिने मात्रै मैले केही गर्न सक्दिनँ। म त डुबे डुबे, मेरो कारणले हेर त सबै डुब्ने भए। आखिरमा त अलिकति चित्त त बदल्यो दिनको। म त डुबे डुबे अरूलाई पनि डुबाउने भए। जे होस् मेरा चेलाहरू हुन्, यिनीहरूले सत्य बुझे हुन्थ्यो, सबै बुद्धसँग पुगे हुन्थ्यो। आखिरमा त्यो मान्छे बोलाऊ। अनि मेरो मार्ग गल्ती हो, सही भगवान बुद्ध हुनुहुन्छ भनम कि भन्ने भयो। त्यसरी भन्यो भने फेरि मलाई कसैले पनि मान्दैनन्। म मरे पनि मेरो नाम त जीवित नै राख्न पर्छ। हेर्नुहोस् है। अनि त्यो आफूलाई मिलेको मान्यतालाई पनि त्याग्न सक्दैनन्। आफ्ना चेलाहरू मिथ्या दृष्टिमा फसेको पनि माग्दैनन् तिनले। उनी त झन् अप्ठ्यारोमा परे। आफूलाई मिलिरहेको मान्यता पनि नमेटुस् अरे, आफ्ना चेलाहरू पनि मिथ्या दृष्टिमा नफसुन्, सम्मान दृष्टि आओस् अरे। अब कसो गर्ने? अब कसो गर्ने? अब बुद्धकामा पुग्नको लागि, मेरा चेलाहरू बुद्धकामा पुग्नको लागि उपाय के छ? अब मैले नभनिकन उपाय सोच्दाखेरि आफूमा फुटाफुट भयो भने चाहिँ पुग्छन्। संगठन कमजोर नै फुटाफुट भयो भने संगठन कमजोर हुन्छ। संगठन कमजोर भयो भने मैले उपदेश गरेको धर्म दिगो रन्न। त्यसो हुँदा संगठन फुटाइदिन्छु। उनले सोचेको संगठन फुट्यो भने शासन मेटिन्छ अरे। नाटकपुत्रले अन्तिम निर्णय निकालेका। जब संगठन भताङ भुङ भयो भने चाहिँ त्यो शासन चाहिँ मेटिन्छ। त्यहाँबाट उनी मर्ने बेलामा एउटा चेला आए, ए तिमी आऊ, तिम्रो एकछिन उता जा, गएर कानमा खासा खुसो गरे। तिमीलाई सिकाएको छु है मैले सबै विद्या तिमीलाई, तिमीले अब यो सम्हाल्नु है भने। हुन्छ हुन्छ गुरुजी हुन्छ, ल जाऊ जाऊ तिमी जाऊ। अनि त्यहाँ अर्कालाई फेरि तिमीले सम्हाल्नु है पछि यो सबै, अब मेरो जग्गामा तिमी बस्नु म मरे भने। तिमीलाई यो विद्या अझै 2-4 थपेर सिकाए। हुन्छ गुरुजी। अलिकति अब टाठा र अप्ठ्यारा र अलिकति एक कुरा टिपी खाले व्यक्ति बोलाउँदै त्यसरी उनले कान फुक्दै गरे। अनि धेरैलाई कान फुक्दा फुक्दै यिनको पनि देहान्त भयो। जब मरे सद्गत गरे, सद्गरेपछि उहाँको जग्गामा मलाई भन्नुभएको छ, उसले मलाई भन्नुभएको छ, उसले मलाई भन्नुभएको छ, सबै त्यहाँ त मामुङ्गो चल्न थालेको। भगवानको जग्गा लुटालुट भयो। अब नाटकपुत्रको भगवानको जग्गामा म हुन्छु भगवान, अर्काले म हुन्छु भगवान, बन्ने भगवान नि त। अनि त्यसरी आकार भयो त्यहाँ। अनि त्यो झगडा मामला मुद्दा चल्न थाल्यो। चलेको थियो झगडा, एउटामा झगडा भएछ, कति कुट्टा कुट पनि भएको छ, बाजा बाज भएको छ। अनि कतिलाई बोली बारा भएको छ, तँलाई ठेर भनेका छन् नालकमा। त्यही बेलामा पावाबाट भ्रमण गर्दै गर्दै सारीपुत्र आइपुग्नु भयो। धर्मका सेनापति सारीपुत्र आएर त्यहाँ रातभरि धर्म देशना गर्नुहुन्छ त्यो ठाउँमा। किन भन्दा यता पार्टी फुटेको समय पनि परेको। हे सारीपुत्र आउनुभयो अरे भन्दाखेरि आजसम्म त म यतातिर थिएँ, जान्छु म पनि उता गएर सुन्छु, ऊ पनि म पनि गएर सुन्छु। अनि त्यो फुटाफुट भएका हुँदाखेरि यता थुप्रो आए यतापट्टि सुन्नलाई। सारीपुत्रले पनि त्यतिखेर संगतिको देशना भनेको भगवानले देशना गरेका त्रिपिटकलाई
सबैको निचोट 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 ल्याएर देशना गर्दैनुहुन्छ। रातभरि देशना गर्दैखेरि त्यहाँका पनि धेरैले आर्य ज्ञान पाउँछन्। त्यहाँबाट नाटपुत्रको घाइ फुटाफुट भयो अनि फुटाफुट भयो र अहिले जैन धर्म भनेर प्रख्यात भएको छ। पछि गएर भगवान परिनिर्वाण भइसके पश्चात भगवान परिनिर्वाण भएका 100 वर्षपछिबाट चाहिँ अनि त्यहाँबाट यिनी जैनलाई मान्ने राजाहरू खडा भएर आउँदाखेरि फेरि त्यतिखेर एकपल्ट उठेर आएका हुन्। त्यहाँबाट उठेर आएका सम्राट अशोकको पालामा फेरि यिनीहरूको कमजोर भएको थियो। अहिले जैन धर्म भनेर अहिले पनि इन्डियामा चलिरहेको छ। नेपालतिर पनि अलिअलि छ। इन्डियामा चाहिँ धेरै ठाउँमा यिनी जैन धर्महरू मान्ने छन्। यिनी चाहिँ निर्ग्रन्थ नाटपुत्रका चेलाहरू। अहिले तिनलाई कसैले महावीर पनि भन्छन्। के भन्छन्? तर यिनलाई अन्तिममा चाहिँ त्यति मन चाहिँ पलायो। म त मिथ्या दृष्टि भए म त डुबे, तर यिनी चेलाहरू गए हुन्थ्यो, आफ्नो मान्यता पनि नमेटे हुन्थ्यो, यिनी चेलाहरू पनि गए हुन्थ्यो। जे होस् आखिरीमा त अलिकति राम्रो भाव त भयो कि भएन? आखिरीमा अलिकति राम्रो मन त राम्रो भाव त भयो। तर अभिमानले गर्दाखेरि खुल्ला भन्न सकेनन्, आफ्नो गल्ती छ भनेर भन्न सकेनन्। र अझै पनि कतिपय नाटपुत्र जस्ता छन् नि त, आफ्नोपट्टि सही छ कि खोज्दा खोज्दै केही भेटेका छैनन्, गल्ती छ भन्न पनि सक्दैनन्, सही हो भन्न पनि सक्दैन र बिच्चामा रहने खाले पनि छन् कि छैनन् होला? अझै पनि हुन सक्छ नि त। त्यो अभिमान झार्दिने बित्तिकै सबै राम्रो हुन्थ्यो, तर यिनले अभिमान झार्न सकेनन्। अभिमान झार्दै म त सबैलाई फसाएको रहेछु, मेरो मार्ग गल्ती छ, सम्मा सम्बुद्ध भगवानको मार्ग सही हो भन्दैका यदि थिए भने त्यतिखेर ती सबै आउँथे भगवानको शासनमा। तर यिनले त्यो शब्द नगरिदिँदाखेरि सबै आउन चाहिँ सकेनन्, तर फुटेर आदि उदि त आएको प्रमाण टीकामा आउँछ। र हो यसरी काय कर्म, वचन कर्म, मनोकर्म भने त्यति बुझ्ने बित्तिकै अनि आफूले आजसम्म मानेर ल्याएका गुरुको अलिकति गल्ती भेट्ने बित्तिकै यति त जान्दैनन् भने यिनी कसरी भगवान हुन्छन् भनेर त्यतिमै विवेक गरेर छर्लङ्ग बुझ्ने पनि भगवानको पालामा थिए कि थिएनन्? अहिले पनि छन् कि छैनन् होला? तमौले पनि बुझ्नुहुन्छ होइन? अहिलेको बुझ्नुभएको छ? भगवानको बाणी हो भनेदेखि कतै काहीँ गल्ती हुन्छ त? कल्पना हो भने त यहाँ एक प्रकारको छ, उता गएर अर्को प्रकारको छ, उता गएर अर्को प्रकारको छ, कति बदली हुन्छन्। तर भगवानको बाणी चाहिँ बदली हुँदैन, कल्पना होइन। हो त? कल्पना होइन। त्यसो त सत्य बाणी जब ती उपायले बुझ्ने बित्तिकै म ढिला आएको रहेछु, मार्ग त यो रहेछ भनेर त्यहाँदेखिबाट शरणगामी भएर सधैँ शासनमा मुख्य दायक भएर बसे। त्यसै गरी नै उपासक उपासिकाहरूले पनि अहिले जो काय कर्म, वचन कर्म, मनोकर्मलाई प्रमुख भएको मनलाई राम्रो प्रकारले सुरक्षा गरेर शासनमा सधैँभरि सूर्य चन्द्रमा जस्तो प्रख्यात भएर चाहिँ शासनमा जुन ठाउँमा पनि देखिन सक्ने भएर आफ्नो जीवनलाई यो जन्मभरि म भगवानको शासनमै बिताइदिन्छु, आफूलाई पनि यो दुःख संसारबाट छुटकारा हुने कोसिस गर्दै धेरै जातीयहरूलाई पनि छुटकाराको मार्ग जान्नको लागि सहयोग पुर्याउँदै यो जीवन बिताउँछु भन्ने त्यो प्रकारको मनमा छापा राख्न सक्नुहुन्छ? त्यसो भए साधुकार गर्नुहोस्। साधु।